प्रभुमा आदरणीय आमाबुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई म ख्रिस्टी अभिवादन जयमसी टक्राउन चाहन्छु। साथै प्रयास अनलाइनको प्रस्तुति र काभ्रे क्रिस्चियन समुदायको पहलमा निरन्तर रूपमा भइरहेको यो अनलाइन आराधना सेवामा तपाईहरू सम्पूर्णमा जो देशमा विदेशमा हुनुहुन्छ, आफ्नो परिवारमा र झुन्डमा रहेर हामीसँग यस अनलाइन आराधना सङ्गतिमा जोडिरहनु भएको छ, म तपाईहरू सम्पूर्णलाई स्वागत पनि भन्न चाहन्छु। हामी परमेश्वरलाई निरन्तर रूपमा धन्यवाद दिइरहेका छौँ। यी दिनहरूमा हामीलाई निराशा बनाउने, हामीलाई कमजोर बनाउने कतिवटा परिस्थितिहरूको हामीले अहिले सामना गर्नु परिरहेको अवस्था छ र विशेषतः नेपाल देश, अझ नेपाल देश मात्र नभनौँ, सारा विश्व नै कोरोनाको कहर अर्थात् कोभिड-19 को सङ्क्रमण अर्थात् यसको महामारीबाट सुरक्षित हुनको लागि हामी निरन्तर रूपमा लकडाउनमा छौँ, आफ्नो घरमा छौँ, आफ्नै परिवारमा छौँ र म यो पनि सूचना गर्न चाहन्छु कि हामी सुरक्षित रहौँ, सतर्क रहौँ, ताकि हामी अझै निरन्तर रूपमा हामी व्यक्तिगत रूपमा प्रभुलाई धन्यवाद दिन सकौँ। म आजको सङ्गतिलाई अगाडि बढाउनुभन्दा अगाडि भजन सङ्ग्रहको पुस्तकबाट 3वटा पद पढेर सुरु गर्न चाहन्छु, जसबाट परमप्रभु नै हाम्रो सुरक्षा हुनुहुन्छ, परमप्रभु नै हाम्रो विश्वास हुनुहुन्छ, उहाँ नै हाम्रो निरन्तर भरोसा राखेर हामी उहाँमा शरण लिन सक्छौँ भन्ने भजन सङ्ग्रह 91 अध्यायमा यसरी लेखिएको छ। जो परमप्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। आमेन। साँच्चै हामीले हाम्रो भरोसा हाम्रो परमप्रभुमाथि राख्न सक्छौँ र हामी सबैले यो भन्न सक्छौँ कि परमप्रभु नै मेरो शरणस्थान हुनुहुन्छ, मेरो किल्ला हुनुहुन्छ र म मेरो भरोसा उहाँमाथि राख्दछु। आउनुहोस् हामी केही गीत भजनहरू कोरसहरू गाउँदै हामी प्रभुलाई प्रशंसा गर्नेछौँ, उहाँलाई आराधना गर्नेछौँ। आज हामीलाई गीत भजनको सेवामा सहायता गर्नुहुनको निम्ति सियोन रोफेका एजी मण्डली नालाका जवान मित्रहरू अर्थात् द पावर अफ जायन्ट सङ्गीत झुन्ड साथीहरू हाम्रो बिचमा हुनुहुन्छ। हामी बाँकी समय भजन गीत र आराधनाको निम्ति बाँकी समय उहाँहरूलाई दिनेछौँ र उहाँहरूसँगै मिलेर हामी हाम्रो परिवारमा, हाम्रो झुन्डमा हामी प्रभुलाई गीत भजन र कोरसहरूद्वारा पनि उहाँलाई प्रशंसा अनि आराधना गर्नेछौँ। जयमसी यहाँहरू सबैलाई हामी सङ्गीत झुन्डबाट आजको आराधना सङ्गतिमा हामी केही भजनहरू गाउँदै सुरुवात गर्नेछौँ। भजन 251 नम्बरको भजनलाई सामूहिक रूपमा गाउँदै आजको सेवाकालाई सुरुवात गर्नेछौँ। जी
ख्रिस्टियन लोग हो, हे ख्रिस्टियन लोग हो, जाग पापमय जीवनलाई त्याग, हे ख्रिस्टियन लोग हो, जाग पापमय जीवनलाई त्याग, स्वर्गीय आशीष माग, प्रभुको निम्ति जाग, स्वर्गीय आशीष माग, प्रभुको निम्ति जाग, जीवनको के भरोसा, दुई दिनको जीवन खेलमा, प्रभुको स्तुति गाऊ, प्रभुको स्तुति गाऊ, प्रभुको स्तुति गाऊ, प्रभुको स्तुति गाऊ। करुणा सागर, करुणा सागर येशू, उनी हुन् हाम्रो सहारा, करुणा सागर येशू, उनी हुन् हाम्रो सहारा, प्रभुका हामी जाऊ, प्रभुको स्तुति गरौँ, प्रभुका हामी जाऊ, प्रभुको स्तुति गाऊ, जीवनको के भरोसा, दुई दिनको जीवन खेलमा, प्रभुको स्तुति गाऊ, प्रभुको स्तुति गाऊ, प्रभुको स्तुति गाऊ, प्रभुको स्तुति गाऊ। आउनुहोस् यस समयमा हामी परमेश्वरलाई स्तुति प्रशंसा चढाउनेछौँ भजन कोरसहरू गाउँदै, र त्यो भजन कोरसहरू गाउनुभन्दा अगाडि म तपाईँहरूको बिचमा भजन सङ्ग्रह 103 अध्यायबाट केही पदहरू वाचन गर्नेछु र त्यस अध्यायबाट हामी परमेश्वरलाई अझ बढी रूपमा प्रशंसा आराधना चढाउनेछौँ। हे मेरा प्राण परमप्रभुको प्रशंसा गर, हे मेरो सारा अन्तस्करण उहाँको पवित्र नामको स्तुति गर, हे मेरो प्राण प्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरूका नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोसालाई आफ्ना मार्ग र इस्राएलीहरूलाई आफ्ना काम प्रकट गर्नुभयो। परमप्रभु ठिटालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न, उहाँले सधैँभरि क्रोध पनि लगाइरहनुहुन्न। आउनुहोस् हामी यस कोरसलाई, यस भजन सङ्ग्रहको पुस्तकलाई पढेको जस्तै परमेश्वरले चाहिँ हाम्रो क्रोधहरू गर्नमा ढिला गर्नुभयो जस्तै हामी केही कोरसहरू परमेश्वरको निम्ति र हामी परमेश्वरलाई प्रशंसा गर्नको निम्ति केही कोरसहरू गाउँ। जब प्रभुको आत्मा मेरो हृदयमा भने हामी कोरसलाई गाउँदै यस समयमा हामी खुल्ला भएर परमेश्वरलाई प्रशंसा आराधना चढाउनेछौँ। शिरहरू झुकाउँदै तालीहरू बजाउँदै खुल्ला भएर हामी यस कोरसलाई गाउनेछौँ।
प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु दाउदै जब प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु दाउदै म गाउँछु दाउदै सबैले भन म गाउँछु दाउदै जब प्रभुको आत्मा मेरो हृदयमा छ प्रभुको आत्मा मेरो हृदयमा छ गर्छु दाउदै जब प्रभुको आत्मा मेरो हृदयमा छ स्तुति गर्छु दाउदै स्तुति गर्छु दाउदै हालेलुया स्तुति गर्छु दाउदै जब प्रभुको आत्मा मेरो हृदय ताली बजाउँछु दाउदै जब प्रभुको आत्मा मेरो हृदयमा छ ताली बजाउँछु दाउदै ताली बजाउँछु दाउदै ताली बजाउँछु दाउदै जब प्रभुको आत्मा मेरो हृदय म नाच्छु दाउदै जब प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउदै नाच्छु दाउदै नाच्छु दाउदै रमाउनेछु गीतमा गाउनेछु एउटा नयाँ गीत गाउनेछु सबैले भनौँ म रमाउनेछु गीतमा गाउनेछु एउटा नयाँ गीतमा गाउनेछु उहाँको प्रशंसा गाउनेछु एउटा नयाँ गीतमा गाउनेछु उहाँको प्रशंसा गाउनेछु एउटा नयाँ गीत गाउनेछु हालेलुया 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 म रमाउनेछु गीतमा गाउनेछु एउटा नयाँ गीतमा गाउनेछु हामी जोरको स्वरले अझै हामी गाउनेछौँ तालीहरू बजाउँदै खुसीहरू हुँदै हालेलुया प्रभु तपाईँमा हामी रमाउँदछौँ ईश्वर हालेलुया प्रभु तपाईँलाई हामी धन्यवाद गर्दछौँ को प्रशंसा गाउनेछौँ एउटा
नयाँ गीतमा गाउनेछौँ उहाँको प्रशंसा गाउनेछु एउटा नयाँ गीतमा गाउनेछु हालेलुया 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 आउनुहोस् यस समयमा हाम्रो तालीहरू बजाउँदै हाम्रा स्वरहरू चल्दै हाम्रो परमेश्वरलाई धन्यवाद बनाऊ हालेलुया परमेश्वर तपाईँलाई हामी रमाउँदछौँ तपाईँमा नै हामी रमाउँदछौँ तपाईँमा नै हामी खुसी हुँदछौँ तपाईँले आज हामीलाई खुसी हुनको लागि योग्य छोराछोरी बनाउनु भयो वास्ता गर्नुभयो बिक्री गर्नुभयो हो प्रभु तपाईँले हामीलाई हो प्रभु आफ्नो रगतले किनेर प्रभुजी आज हामीलाई अमूल्य जीवन दिनुभएको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु तपाईँलाई हामी प्रशंसा चढाउँदछौँ तपाईँ नै स्तुतिको योग्य परमेश्वर तपाईँ राजाहरूका पनि राजा परमेश्वर पिता तपाईँ हुनुहुन्छ तपाईँ हाम्रो हरेक रोगलाई चङ्गाई गर्ने प्रभु हुनुहुन्छ हाम्रो दुःख कष्टमा सहारा दिने परमेश्वर तपाईँ नै हुनुहुन्छ ओ हालेलुया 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 प्रभु तपाईँलाई हामी धन्यवाद दिँदछौँ प्रशंसा चढाउँदछौँ तपाईँ नै प्रभु हरेक सङ्कटमा सहायता दिने परमेश्वर तपाईँ हुनुहुन्छ तपाईँ जीवित परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ तपाईँ रोगलाई निको गर्ने समस्यालाई छुटाउने प्रभु हुनुहुन्छ तपाईँ छुटकाराको योग्य परमेश्वर तपाईँलाई हामी धन्यवाद दिँदछौँ त्यसैले आउनुहोस् हामी केही अझै परमेश्वरलाई धन्यवाद भनिरहेछौँ हामी केही कुरोहरूलाई अझै पनि निरन्तर गाउनेछौँ हालेलुया स्तुति महिमा भने हामी एक नम्बरको कोरसलाई गाउँदै हाम्रो परमेश्वरलाई हामी अझै धन्यवाद भन्दछौँ हालेलुया हालेलुया स्तुति महिमा सर्वदा स्तुति प्रभुलाई दिन्छ हालेलुया हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छौँ हालेलुया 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 क्रुसको बलिदानमा रगत बगाउनु भयो क्रुसको बलिदानमा रगत बगाउनु भयो पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु भयो पापलाई हटाई शुद्ध गराई हामीलाई बचाउनु हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ हालेलुया हालेलुया स्तुति महिमा सर्वदा येशू प्रभुलाई दिन्छ हालेलुया Hallelujah, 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 hallelujah. उहाँको पुनरुत्थानमा आनन्द विजय ल्याउनु भयो उहाँको पुनरुत्थानमा
आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। आज तिमी हामीलाई यही विजय दिनलाई येशूजी आउनुभयो। हालेलुया हालेलुया स्तुति महिमा सर्वदा यीशु प्रभुलाई दिन्छ। हालेलुया स्तुति महिमा सर्वदा यीशु प्रभुलाई दिन्छ। हालेलुया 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 सबैले भन्नु हालेलुया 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 ओ हालेलुया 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 येशूलाई उहाँ पुनरुत्थान र जीवित हुनुहुन्छ। ओ हालेलुया येशूलाई हालेलुया हालेलुया उहाँ मात्र जीवन दिने प्रभु हुनुहुन्छ। पुनरुत्थान उहाँ नै हुनुहुन्छ। त्यसैले हामी उहाँलाई धन्यवाद भन्दछौँ। हालेलुया उहाँ मात्र हाम्रो परमेश्वर हुनुहुन्छ। किनभने उहाँले आज हामीलाई आफ्नो बहुमूल्य जीवन दिएर बचाउनु भयो र बहुमूल्य रगतद्वारा हाम्रो पापलाई धुनुभयो र त्यसकारण आज हामी यस ठाउँमा रहने मौका पाएका छौँ, सुवर्ण अनुग्रह पाएका छौँ, अवसर पाएका छौँ। त्यसैले हामी हाम्रा ओठहरूद्वारा परमेश्वरलाई भनौँ तपाईँ मेरो परमेश्वर भनेर। किनभने उहाँ मात्र हाम्रो उद्धारकको परमेश्वर हुनुहुन्छ। उहाँ मात्र हाम्रो जीवन दिने प्रभु हुनुहुन्छ। उहाँ मात्र हाम्रो चङ्गाई गर्ने प्रभु हुनुहुन्छ। उहाँ मात्र हाम्रो उत्साह दिने प्रभु हुनुहुन्छ। उहाँ मात्र हाम्रो सबै किसिमको बन्धनहरूबाट छुट्याउने प्रभु हुनुहुन्छ। आउनुहोस् यस समयमा तपाईँ मेरो परमेश्वर भन्ने आराधनाको कोरसलाई गाउँदै हाम्रो हृदय परमेश्वर फर्काउँदै आजको यो आराधनामय सङ्गतिलाई हामी अन्त्य गर्नेछौँ।
भरोसा, तपाईमा नै हामी रमाउँदछौँ। हालेलुया, रमाउँछु, म मनाउँछु। हालेलुया, हुन्छु तपाईमा सबै। हालेलुया, हालेलुया। परमेश्वर पिता, तपाईँ नै मेरो उद्धारक, तपाईँ नै मेरो परमेश्वर, तपाईँ नै मेरो भरोसा, तपाईँ नै मेरो जीवन र तपाईँ नै मेरो मुक्तिदाता हुनुहुन्छ। तपाईँमा नै हामी भर गर्दछौँ, तपाईँमा नै हामी रमाउँदछौँ र खुसी हुँदछौँ। के कारण तपाईँ नै हाम्रो प्रभु हुनुहुन्छ, तपाईँ नै हाम्रो जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया, हामी मग्न हुँदछौँ तपाईँमा, हामी खुसी हुँदछौँ तपाईँमा, रमाउँदछौँ तपाईँमा। कारण तपाईँले आज हामीलाई मृत्युबाट बौरी उठाउनु भयो। हालेलुया, तपाईँ परमेश्वरलाई हामी धन्यवाद भन्दछौँ, तपाईँ जीवित परमेश्वरलाई हामी महिमा चढाउँदछौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने जीवित परमेश्वर पिता, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। तपाईँलाई नै हामी परमेश्वर स्तुतिगान चढाउँदछौँ। तपाईँ नै हाम्रो योग्य परमेश्वर हुनुहुन्छ, जसलाई हामी हर समय हर घडी स्तुतिगान नचढाइरहन सक्दैनौँ। कारण तपाईँले नै हामीलाई बचाउनु भयो, कारण तपाईँले नै हामीलाई योग्य छोराछोरी हुनुको लागि तयार गर्नुभयो। हामी निराशमा थियौँ होला, हामी कतिपय समस्यामा थियौँ होला, हामी रोगमा थियौँ होला, हामी कष्टमा थियौँ होला, हामी आपतमा, हामी आर्थिक कठिनाइमा थियौँ होला। अहिले हामी विभिन्न रोगको समस्यामा चपेटामा छौँ, तरै पनि तपाईँले हामीलाई योग्य तुल्याइराख्नु भएको छ। तपाईँलाई महिमा गर्नको लागि हामीलाई योग्य बनाइराख्नु भएको छ। प्रभु, तपाईँलाई हामी धन्यवाद भन्दछौँ। प्रभु, विशेष गरेर तपाईँलाई धन्यवाद भन्दछौँ कि आज तपाईँमा हामीले यो मिठो आराधना चढाउन पायौँ, प्रशंसा गर्न पायौँ, स्तुतिगान गर्न पायौँ। कि बाँकी सबै भाग तपाईँको हातमा राख्छौँ। हाम्रो बिचमा हुने सबै वचन, सबै प्रार्थना भेटीमा अझ प्रशस्त रूपमा आशिष दिनुहोस् भन्ने सबै कुराहरू तपाईँको हातमा राख्दै माग्छौँ वास्ता प्रेम हुने यीशु ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस् र उहाँको महिमा सदा सर्वदा भएको होस्। म साँच्चै नै धन्यवाद दिन चाहन्छु सङ्गीत झुन्डका मित्रहरूलाई, जसले हामीलाई यति मिठो आराधनामा हामीलाई अगुवाई गर्नुभयो र आशा छ तपाईँहरू पनि हामीहरू सँगसँगै यो आराधनाको सेवामा, भजन गीत सहितको आराधना सेवामा आशिषित हुनुभयो भन्ने म आशा गर्दछु। अब हामी आफ्नो कमाइहरूबाट ल्याएका स्वेच्छा अनि दशांश भेटीहरू, मिसन भेटीहरू र विशेष भेटीहरू परमेश्वरको वेदीमा चढाउनेछौँ। किनकि परमेश्वरको वचनले बताउँदछ खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। हामी पक्कै पनि परमेश्वरको प्रेम पाउन चाहन्छौँ। त्यसो भए आउनुहोस् हामी आफ्नो कमाइबाट स्वेच्छाले खुसी साथ र इमान्दारिता साथ प्रभुको वेदीमा हाम्रा कमाइहरूबाट भेटीहरू हामी चढाउनेछौँ। र भेटीको निम्ति पुनः एकपल्ट सङ्गीत झुन्डले हामीलाई कोरस नम्बर 171 गाउँदै हामीलाई सेवा पुर्याउनु हुनेछ र यो कोरस गाउँदै गर्दा हामी भेटीहरू परमेश्वरको वेदीमा चढाउनेछौँ। यस कोरसलाई गाउँदै खुसी साथ रमाउँदै हाम्रो स्वेच्छा भेटी, दशांश भेटी परमेश्वरको सामुख हामी ल्याउँदै रमाउँदै खुसी साथ गाउनेछौँ। आउनुहोस् यसलाई दिल खुलेर गाउँ।
कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। सधैँ खाने थोक, सधैँ खाने थोक मैले खाना छोडेँ, सधैँ खाने थोक मैले खाना छोडेँ, सधैँ खाने थोक मैले खाना छोडेँ, जब येशू कहाँ गए। कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। सधैँ पिउने थोक मैले पिउन छोडेँ, सधैँ पिउने थोक मैले पिउन छोडेँ, सधैँ पिउने थोक मैले पिउन छोडेँ, जब येशू कहाँ गए। कस्तो बदलाउ, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। सधैँ जाने ठाउँ, सधैँ जाने ठाउँमा जान छोडेँ, सधैँ जाने ठाउँमा जान छोडेँ, सधैँ जाने ठाउँमा जान छोडेँ, जब येशू कहाँ गए। कस्तो कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। कस्तो बदलाउ, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, कस्तो बदलाउ ममा, जब येशू कहाँ गए। जब येशू कहाँ गए, जब येशू कहाँ गए, जब येशू कहाँ गए, येशू कहाँ गए। हामीले भेटीहरू चढाएर परमेश्वरलाई आराधना गरेका छौँ। अब हामी सङ्गतिको अर्को भागमा आइपुगेका छौँ। फेरि एकपल्ट म सङ्गीत झुन्डका मित्रहरूलाई, साथीहरूलाई धन्यवाद दिन चाहन्छु। द पावर अफ जायन र त्यसको संयोजक श्री दीपक रम्तेल ज्यूले हामीलाई अगुवाई गर्नुभएको थियो। हामी आशिषित भयौँ यी गीत भजनका सेवाहरूद्वारा। अब हामी भर्खरै हामीले प्रभुको वेदीमा चढाएका भेटीहरूको निम्ति र अब सुन्ने परमेश्वरको जीवित अनि आशिषित वचनको निम्ति प्रार्थना गर्नेछौँ। म तपाईँहरूको निम्ति प्रार्थनामा अगुवाई गर्न चाहन्छु र हामी सबैजना मिलेर यो प्रार्थनामा सहभागी हुनेछौँ र हामी परमेश्वरको वचन सुन्नतर्फ जानेछौँ। हामी शिरहरू झुकाउँदै, आँखाहरू बन्द गर्दै हामी प्रभुसँग प्रार्थना गरौँ र प्रार्थना गर्दै गर्दा आफ्नो हृदय प्रभुमा तयारी राख्दै हामी प्रभुसँग मागौँ। प्रभु, आज तपाईँको वचनबाट मसँग बोल्नुहोस् भनेर हामी सबैले चाहना गरौँ। प्रभुसँग यो अन्तर्विन्ती गरौँ ताकि प्रभु हामीसँग व्यक्तिगत रूपमा बोल्नु भएको होस्। पिता परमेश्वर, पुत्र परमेश्वर प्रभु यीशु ख्रीष्ट र पवित्र आत्मा परमेश्वर, आज यो समय हामी तपाईँलाई हृदयबाट धन्यवाद चढाउँदछौँ। हामीले प्रभु गीत भजनद्वारा हामीले तपाईँलाई प्रशंसा गऱ्यौँ, तपाईँलाई आराधना गऱ्यौँ। हाम्रा कमाइहरूबाट ल्याएका भेटी दशांशहरू तपाईँको वेदीमा चढाएर प्रभु तपाईँको आराधना गऱ्यौँ। तपाईँलाई धन्यवाद भएको होस्। प्रभु, अब हामी तपाईँ परमेश्वरको वचन सुन्नेछौँ। त्योभन्दा अगाडि प्रभु म तपाईँसँग प्रार्थना गर्दछु, तपाईँका मानिसहरू जो अहिले देश अनि विदेशमा हुनुहुन्छ, प्रभु धेरैजनाका कामहरू, रोजगारीहरू अहिले बन्द भएको अवस्था छ। प्रभु, तपाईँले आफ्ना प्रजाको दुःखलाई देख्नु भएको छ, तपाईँले आफ्ना मानिसहरूको आँसुलाई देख्नु भएको छ। हामी सबै परिस्थितिहरूका बावजुद पनि तपाईँलाई निरन्तर आराधना गर्छौँ, धन्यवाद दिन्छौँ। र प्रभु, जतिजनाले आफ्ना कमाइहरूबाट दशांश स्वेच्छा भेटीहरू ल्याउनु भयो, त्यसमा तपाईँले प्रशस्त आशिष दिनुहोस्। फेरि यो समयलाई पहिलेको जस्तै सामान्य अवस्थामा फर्काउनलाई प्रभु तपाईँ परमेश्वरले नै हामीलाई सहायता गर्नुहोस्, ताकि हाम्रा कामहरू जो बन्द भएका छन् ती कामहरू फेरि अगाडि बढ्न सकुन्, हाम्रा व्यवसायहरू अगाडि बढ्न सकुन्। प्रभु, हामीले खेती
किसानीबाट उब्जानी गरेका कुराहरू बजारमा ठिक प्रकारले पुग्न सकोस्। किनकि तपाईँ परमेश्वर हामीलाई हरेक क्षेत्रमा हरेक ठाउँमा प्रशस्त आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ। हामी जान्दछौँ यो समयमा वैदेशिक रोजगारमा जानुभएका कतिजना दाजुभाइ दिदीबहिनीहरू अहिले प्रभु अन्यल अप्ठ्यारो अनि निराशा अवस्थामा हुनुहुन्छ। प्रभु तपाईँ आशाको परमेश्वर हुनुहुन्छ। प्रभु उहाँहरूका कामहरू उहाँहरूका सबै अवस्थाहरू तपाईँ जान्नुहुने प्रभु हुनुहुन्छ। तपाईँकै हातमा राख्दछौँ। प्रभु अब सुनिने वचनको निम्ति हामी प्रार्थना गर्छौँ। प्रभु हामीलाई वचनमा सेवा पुर्याउनलाई तपाईँ परमेश्वरको अभिषिक्त जन तपाईँको दास पास्टर रामचन्द्र विसुन्किया प्रभु आउँदै हुनुहुन्छ। उहाँको साथमा तपाईँ हुनुहोस्। उहाँको ओठ र जिब्रोद्वारा भइकन उहाँको निम्ति अनि हामी सबैको निम्ति समग्रमा प्रभु हामीलाई अहिले सुनिरहनुभएका सबै तपाईँका प्रियहरूको निम्ति त्यो वचन प्रभु तपाईँले घोषणा गर्नलाई शक्ति दिनुहोस्। पवित्र आत्माको अभिषेक दिनुहोस् र पवित्र आत्माको अगुवाई दिनुहोस्। हामी यो प्रार्थना गर्छौँ ताकि तपाईँको वचन उहाँले घोषणा गर्दै गर्दा हामी प्रत्येकको हृदय प्रभु छेडिन सकोस्। हामी प्रत्येकको हृदयमा प्रभु त्यो वचन आशिषमय प्रभु तपाईँको बाणीको रूपमा हाम्रो हृदयमा रोपिन सकोस्। हामी प्रार्थना गर्छौँ प्रभु यो समयमा वचन सुन्दा सुन्दै निराशामा भएका मानिसहरूलाई तपाईँले आशा दिनुहोस्। रोग बिमारमा भएका मानिसहरूलाई तपाईँले चङ्गाई दिनुहोस्। प्रभु मानिसहरू आफ्नो जीवनबाट हार खाएको अवस्था अब सकियो सिद्धियो भन्ने प्रकारको प्रभु अवस्थामा हुनुहुन्छ भने पनि प्रभु तपाईँले फेरि पुनर्ताजगी र प्रभु नयाँ जोस र जागृति तपाईँले दिनुहोस्। हामी प्रार्थना गर्छौँ किनकि तपाईँको वचनले यही कुरा बताउँदछ कि म परमप्रभुको बारेमा भन्ने छु। तपाईँ परमप्रभु नै हाम्रो शरणस्थान र किल्ला हुनुहुन्छ। म मेरो भरोसा परमप्रभुमा राख्दछु। आज यही कुरा सबैले भन्न सक्नु भएको होस्। यो प्रार्थना गर्छौँ हामी वचन सुन्नेहरू अनि प्रभु देश विदेशबाट यो अनलाइन सेवामा जोडिएकाहरू अनि वचन प्रचार गर्ने हामी प्रत्येकको जीवनमा तपाईँको अभिषेक अगुवाई र तपाईँको वचनको सामर्थ्य र आशिष प्रकट भएको होस्। यो प्रार्थना गर्दै अनुग्रह आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। आउनुहोस् अब हामी परमेश्वरको वचन सुन्नेछौँ। म आशा गर्दछु तपाईँहरू परमेश्वरको वचन सुन्नलाई बाइबल पुस्तक नोट कपी र कलमहरू हात हातमा लिएर पक्कै पनि बस्नु भएको छ ताकि सुनिएका वचनहरू तपाईँले लेख्न सक्नु भएको होस् र तपाईँले जे कुरा आशिष पाउनुहुन्छ तपाईँले आफ्ना आशिषहरू अरूहरूको बिचमा पनि बाँड्न चाहनुहुन्छ भने हाम्रो यस अनलाइन सेवाको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् र यो सङ्गतिबाट धेरैभन्दा धेरै मानिसहरू प्रभुका जनहरू आशिषित हुन सकुन् भन्ने ध्येयले तपाईँहरूले हाम्रो प्रयास अनलाइन युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् अनि यो सङ्गतिलाई फेसबुक मार्फतबाट पनि तपाईँले धेरैभन्दा धेरै कहाँ पुग्नको लागि सेयर पनि गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। अबको समय परमेश्वरको वचन हामी सुन्नेछौँ र परमेश्वरको वचन लिएर फेरि पनि हाम्रो बिचमा आउँदै हुनुहुन्छ न्यू जेनेरेसन कम्युनिटी फेलोसिप मण्डलीका आदरणीय सिनियर पास्टर रामचन्द्र विसुन्केज्यू। म अबको बाँकी समय उहाँलाई दिन चाहन्छु र उहाँबाट हामी परमेश्वरको वचन सुन्नेछौँ। आउनुहोस् हामी सबै मिलेर उहाँलाई स्वागत गर्नेछौँ र उहाँबाट वचन सुन्नेछौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। आजको यस अनलाइन आराधना सेवाको वचनको भागमा यहाँ सबैजनालाई मेरो जय मसीह अभिवादन छ। प्रिय मित्रहरू, म आजको यस वचनको सिलसिलालाई अगाडि बढाउनको निम्ति एउटा महत्त्वपूर्ण कुराबाट सुरुवात गर्न चाहन्छु। त्यो चाहिँ के हो भने हामी मानिसहरू जुन देशमा हामी जन्मन्छौँ, वास्तवमा तपाईँ र मेरो देशबाट पनि हाम्रो एउटा पहिचान बन्छ। जस्तै हामी नेपालीहरू हौँ किनभने हामी नेपाल देशमा जन्मेका छौँ। साथसाथै हामी जुन परिवारमा जन्मन्छौँ र त्यो परिवारबाट पनि हाम्रो पहिचान आउँदछ। साथसाथै हामी जुन भाषा र संस्कृतिमा हामी हुर्कन्छौँ, जुन भाषा बोल्छौँ, त्यो भाषा र संस्कृतिद्वारा पनि हाम्रो पहिचान बनिरहेको हुन्छ। तर म आज अझै यहाँहरूलाई अर्को एउटा पहिचान बताउन चाहन्छु जो निश्चय नै यहाँहरू यस विषयमा जानकार हुनुहुन्छ। हामी संसारको राष्ट्रियताको कुनै पनि परिवारको भाषा वा संस्कृतिको पहिचान भन्दा पनि अझै अर्को एउटा पहिचान बोकेर हामी यस पृथ्वीमा जीवन जिइरहेका छौँ।
अनि त्यो पहिचान चाहिँ विशेष गरी तपाईँले र मैले परमेश्वरलाई व्यक्तिगत रूपमा जब हामी चिन्दछौँ, उहाँसँग जब हाम्रो व्यक्तिगत सम्बन्ध स्थापित हुन्छ, त्यो कुराद्वारा हाम्रो पहिचान अझ निर्माण भएको हुन्छ। उदाहरणको लागि तपाईँले र मैले जब बाइबलको एकमात्र परमेश्वरलाई बाइबलीय ढङ्गले जब हामी चिन्दछौँ, त्यसले तपाईँलाई र मलाई परमेश्वरतिरको हाम्रो वफादारीतामा डोर्याउँदछ। जब हामी तपाईँ र म परमेश्वरप्रति वफादार हुँदै हाम्रो जीवन जिउनतर्फ अघि बढ्छौँ, त्यसले तपाईँलाई र मलाई हाम्रो पहिचानतिर डोर्याउँछ। जब तपाईँ र म हाम्रो बाइबलीय पहिचान खोज्छौँ, तपाईँ र मेरो बाइबलीय पहिचान चाहिँ हामी परमेश्वरका सन्तान वा उहाँका छोराहरू अनि छोरीहरू हौँ। साथसाथै हामी यस पृथ्वीमा परमेश्वरको तर्फबाट प्रतिनिधित्व गर्ने मानिसहरू हौँ। वास्तवमा हामी यस पृथ्वीमा परमेश्वरका प्रतिनिधि पात्रहरूको रूपमा हामी जीवन जिइरहेका छौँ। अहिलेको यस विषम परिस्थिति भएर तपाईँ र म जीवन जिउँदै गर्दा, अघि बढ्दै गर्दा तपाईँ र मेरो पहिचान के हो भन्ने कुराले निश्चय नै तपाईँलाई र मलाई अगाडिका जीवनका परिस्थितिहरू, जीवनका कठिनाइहरू, चुनौतीहरू सामना गरेर अगाडि बढ्नलाई हामीलाई हौसला, प्रोत्साहन र ऊर्जा मिल्दछ। तपाईँ र म ख्रिस्टमा को हौँ भन्ने कुरा हामीले दिनदिनको जीवनमा बुझ्नुपर्छ। त्यो कुरालाई हामीले स्मरण गर्नुपर्छ। म आज विशेष गरी आजको वचनमा यस विषयलाई तपाईँहरूको बिचमा अझ राख्न चाहन्छु। किन भन्दा जब हामी हाम्रो पहिचान हामीले जान्दछौँ, घरिघरि स्मरण गर्दछौँ, साथसाथै यस पृथ्वीको जीवन जिउने क्रममा त्यो पहिचानले हामीलाई दिनदिनै अझ मद्दत गर्न सक्छ। त्यही भएर आजको वचनको विषय छ, हामी ख्रिस्टमा विजेताहरूभन्दा अझ बढी हौँ। वी आर मोर देन द कन्करर्स इन क्राइस्ट। हामी ख्रिस्टमा विजेताहरूभन्दा अझ बढी हौँ। आउनुहोस् यहाँ सबैजनाले आफ्नो बाइबल धर्मशास्त्र रोमीको पुस्तक 8 अध्यायमा मसँगै पल्टाउनुहोस्। तपाईँले आफ्नो बाइबल रोमीको पुस्तक 8 अध्यायमा पल्टाउनुहोस्। अनि म यहाँहरूको बिचमा 28 पददेखि लिएर 39 पदसम्म यहाँहरूको निम्ति पढ्नेछु। रोमीको पुस्तक 8 अध्यायको 28 देखि 39 पदसम्म म पढ्नेछु। यसरी लेखेको छ, शीर्षक दिएको छ, विजेताहरूभन्दा अझ बढी। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। जसलाई उहाँले पहिलेबाटै चिन्नु भएको छ, उहाँले तिनीहरूलाई आफ्ना पुत्रको रूप समान बनाउनलाई धेरै भाइहरूमध्ये उहाँ चाहिँ ज्येष्ठ हुन् भनेर अघिबाटै नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई उहाँले बोलाउनु पनि भयो, र जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी पनि ठहराउनु भयो, र जसलाई उहाँले धर्मी ठहराउनु भयो तिनीहरूलाई उहाँले महिमित पनि पार्नुभयो। हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? जसले आफ्नै निज पुत्रलाई बाँकी राख्नु भएन तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, के उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुने छैन र? परमेश्वरका चुनिएकाहरूका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ, जो मरेकाबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ। हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? यस्तो लेखेको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामीहरू गनिएका छौँ। होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ। किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले
वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुन आउने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएका परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। परमेश्वरले यस वचन पढाइमा हामीलाई आशिष दिनुभएको होस्। छोटो हामी प्रार्थना गरौँ र त्यसपछि हामी आजको वचनलाई अझ बुझ्नतर्फ, अध्ययनतर्फ हामी अघि बढ्नेछौँ। स्वर्गमा विराजमान हुनुहुने परमेश्वर, हामीलाई तपाईँले फेरि यस हप्ताको अनलाइन आराधना सेवामा तपाईँको अघि आएर सँगै सेवा गर्ने, आराधना गर्ने र तपाईँको वचन सिक्ने यस घडी हामीलाई ल्याउनु भएको छ। हामी तपाईँ परमेश्वरलाई यसको निम्ति धन्यवाद चढाउँदछौँ। र विशेष गरी प्रभु, तपाईँको वचन जो आज तपाईँका मानिसहरूको बिचमा मैले बताउँदैछु, सिकाउँदैछु, पवित्र आत्मा तपाईँले दिनुभएको ज्ञानद्वारा, तपाईँ परमेश्वरको प्रकाशद्वारा म प्रार्थना गर्छु प्रभु, यी वचनहरू पत्याउनलाई तपाईँले आफ्ना छोराछोरीहरूलाई साँच्चै नै मद्दत गर्नुहोस्। किनभने प्रभु, तपाईँको वचन पत्याउँदा हामी हाम्रो जीवनमा तपाईँ परमेश्वरको शक्ति देख्छौँ, तपाईँको आशिष देख्छौँ, आश्चर्य कर्म देख्छौँ र तपाईँ परमेश्वरको वचन पत्याउँदा हामी हाम्रा जीवनमा तपाईँ परमप्रभुले ठुलो मद्दत गरिरहनु भएको थाहा गर्छौँ। म प्रार्थना गर्छु, मैले जसै तपाईँ प्रभुको वचनलाई तपाईँका मानिसहरूको बिचमा प्रभु मेरा सिकाइद्वारा, अनुभवद्वारा र पवित्र आत्मा तपाईँका प्रकाशद्वारा जुन कुराहरू म राख्दछु, बिन्ती छ तपाईँले उहाँहरूलाई त्यो पत्याउने विश्वास दिनुहोस्, ताकि उहाँहरूको व्यक्तिगत जीवनमा वचनले काम गरेको होस्। प्रभु, तपाईँले सुन्नलाई कान दिनुहोस्, बुझ्नलाई हृदय र मन दिनुहोस् अनि पालन गर्नलाई इच्छा दिनुहोस्। तपाईँलाई सबै कुराको निम्ति धन्यवाद छ, बिन्ती गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जसै मैले यहाँहरूको बिचमा वचनको शीर्षक राखेको छु, हामी ख्रीष्टमा विजेताहरू भन्दा अझ बढी हौँ। मैले अघि नै भनिसकेँ कि जब हामी हाम्रो पहिचान के हो भन्ने कुरा थाहा पाउँछौँ र त्यस अनुसार हामी जिउन थाल्छौँ, त्यसले तपाईँ र मेरो दिनदिनको जीवनलाई फरक बनाउँछ। अहिलेको महामारीको यस घडीमा र भाइरसको सङ्क्रमणको यस डरलाग्दो, कठिनमय, चुनौतीमय, हर प्रकारले चुनौतीमय यस अवस्थामा तपाईँलाई र मलाई हाम्रो पहिचानले जीवन जिउनको निम्ति अगाडिका दिनहरूमा सहायता गर्छ। र हामी जब ख्रीष्टमा विजेताहरूभन्दा अझ बढी हौँ भन्ने कुरा थाहा गर्छौँ, अझ भनौँ हामी विजेताहरू हौँ अथवा जितिसकेकाहरू हौँ भन्ने कुरा जब हामीलाई थाहा हुन्छ, त्यसले तपाईँ र मेरो दिनदिनको जीवन जियाइलाई फरक बनाउन सक्छ। अनि आजको वचनमा अझै हामी जितिसकेकाहरू, जितेकाहरू मात्र भनेको छैन, तर आजको वचनको विषयले विजेताहरूभन्दा अझ बढी, जितेको भन्दा पनि अझ बढी भन्ने अर्थ यसले दिन्छ। र म आज यहाँहरूलाई हामी कसरी ख्रीष्टमा विजेताहरूभन्दा अझ बढी हौँ भन्ने कुरा बताउन चाहन्छु। अगाडि सबैभन्दा पहिले हाम्रो पहिचान, ख्रीष्टमा हाम्रो परिचय, यो पद 28 मा हामी देख्न सक्छौँ। र यहाँ भनिएको छ, विशेष गरी 28 र 29 मा, कि तपाईँ र मेरो परिचय चाहिँ हामी ख्रीष्टमा उहाँका भाइहरू हुन, अर्थात् यहाँ भनेको छ परमेश्वरका आफ्नो पुत्रको रूप समान हुनको निम्ति परमेश्वरले नियुक्त गर्नुभयो भनेर यहाँ वचनमा लेखेको छ। भनेपछि प्रभु यीशु ख्रीष्टमाथि विश्वास गर्ने हामी प्रत्येक मानिसहरू, चाहे हामी जुनसुकै देशका हौँ, जुनसुकै भाषा बोल्नेहरू हौँ, जुनसुकै परिवार र पृष्ठभूमिका हौँ, चाहे हामी पुरुष वा स्त्री हौँ, वचनले हामीलाई यहाँनिर सिकाउँदछ कि परमेश्वरले हामीलाई नियुक्त गर्नुभएको छ उहाँका आफ्नो पुत्र येशूको रूप समान बनाउनको लागि। अनि यसलाई हामी भन्न सक्छौँ, वास्तवमा 29 पद भनेको छ कि परमेश्वरले हामीलाई उहाँको पुत्र येशूको रूप समान बनाउन चाहनुहुन्छ। अनि ख्रीष्ट चाहिँ हाम्रा लागि ठुलो दाजु वा जेठा दाजुको रूपमा हुनुहुन्छ, अनि हामीहरू चाहिँ
उहाँका भाइहरूका रूपमा यस पृथ्वीमा रहौँ भन्ने हेतु परमेश्वरले राख्नु भएको छ भन्ने कुरो हामी यहाँ बुझ्न सक्छौँ। त्यसकारणले यस पदबाट हाम्रो परिचय चाहिँ, हाम्रो पहिचान चाहिँ वास्तवमा हामी ख्रिस्टका हौँ। ख्रिस्ट हाम्रो ठुलो दाजु हुनुहुन्छ। परमेश्वरले त्यही किसिमले उहाँलाई ज्येष्ठ हुन नियुक्त गर्नुभयो र हामी प्रत्येक उहाँमाथि विश्वास गर्ने दाजुभाइ अनि दिदीबहिनीहरू चाहिँ ख्रिस्टका भाइहरू अर्थात् ख्रिस्टभन्दा पछि जिउनेहरू, उहाँसँगै जिउनेहरू र उहाँको रूप समान बनाउनको निम्ति हामीलाई नियुक्त गर्नुभएको कुरा हामी यस वचनमा बुझ्न सक्छौँ। सबभन्दा पहिलो कुरा यहाँहरूले बुझ्नुपर्ने कुरा त्यो। त्यसपछि जब हामी दोस्रो कुरा हामी यहाँ हेर्छौँ, हाम्रो पहिचान हेरिसकेपछि हामी परमेश्वरले आफ्नो अभिप्राय अर्थात् उद्देश्य अनुसार बोलाइएका अर्थात् अलग गरिएका वा छुट्याइएकाहरू हौँ। यहाँ हामी हेर्दछौँ कि सबैभन्दा पहिले परमेश्वरले जस जसलाई चुन्नुभयो तिनीहरूलाई नियुक्त गर्नुभयो। जस जसलाई चिन्नु भएको छ अघिबाटै तिनीहरूलाई नियुक्त गर्नुभएको छ। वास्तवमा परमेश्वरको वचनबाट हामी एउटा कुरा थाहा गर्छौँ, परमेश्वरले नचिन्नुभएकाहरू हामी कोही पनि छैनौँ। किनभने जसै हामी भजन सङ्ग्रह 139 अध्यायमा हेर्छौँ, भजनकर्ताले भन्छन्, प्रभु म जब आमाको गर्भमा रचिँदै थिएँ अनि मेरो नबनिएको शरीरलाई तपाईँले देख्नुभयो, त्यहीँदेखि तपाईँले मलाई चिन्नुहुन्थ्यो, त्योभन्दा अघिदेखि तपाईँले मलाई चिन्नुहुन्थ्यो भन्ने कुरा भजनकर्ताले भनेका हामी देख्न सक्छौँ। त्यति मात्र होइन, हामी यदि बाइबलको नयाँ करारमा पावलले लेखेको पत्र हामी एफिसीको पुस्तकको 1 अध्यायमा गएर हेऱ्यौँ भने पनि हामी त्यो कुरालाई पावल प्रेरितले पनि एफिसीको मण्डलीलाई पत्र लेख्दाखेरि त्यस्तै किसिमको छनक उनले दिएको हामी पाउँछौँ कि परमेश्वरले हामीहरूलाई संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँमा निष्कलङ्क हुनको लागि चुन्नुभयो भन्ने कुरा त्यहाँ उल्लेख गरेको हामी पाउन सक्छौँ। त्यस अर्थमा परमेश्वरले नचिन्नुभएकाहरू हामी कोही पनि छैनौँ। र यस खण्डमा हामी देख्न सक्छौँ कि परमेश्वरले जसलाई अघिबाटै चिन्नुभएको थियो तिनीहरूलाई उहाँले नियुक्त गर्नुभएको थियो। र तपाईँले 29 र 30 पदमा हेर्नुहुन्छ भने त्यहाँनिर जस जसलाई परमेश्वरले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई बोलाउनु पनि भयो भनेर भनेको छ। अनि जब यहाँनिर बोलाउनु भयो भन्ने कुरा हेर्छौँ, बोलाउनुको अर्थ उहाँले आफ्ना उद्देश्यको निम्ति अलग गर्नुभयो वा छुट्याउनु भयो भनेर हामी बुझ्न सक्छौँ। अनि त्यसपछि त्यही 29 पदमा हामी देख्दछौँ, जस जसलाई परमेश्वरले बोलाउनु भयो उहाँले तिनीहरूलाई धर्मी ठहराउनु भयो। परमेश्वरले तिनीहरूलाई धर्मी ठहराउनु भयो। र यस अघिको हप्ताको वचनमा यहाँहरूले हामी कसरी धर्मी ठहरिएका छौँ भन्ने विषय सुनिसक्नु भएको छ। अनि आजको वचनमा हामी फेरि यो कुरा दोहोरिएको देख्छौँ, जसलाई परमेश्वरले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी ठहराउनु भयो। अनि त्यसपछि हेर्छौँ, जसलाई उहाँले धर्मी ठहराउनु भयो तिनीहरूलाई परमेश्वरले महिमित पनि पार्नु भएको छ। महिमित पनि पार्नु भएको छ। अघिबाटै चिन्नु हुनेलाई उहाँले नियुक्त गर्नुभयो। जसलाई उहाँले अघिबाटै नियुक्त गर्नुभयो तिनीहरूलाई बोलाउनु भयो। जसलाई उहाँले बोलाउनु भयो तिनीहरूलाई उहाँले धर्मी ठहराउनु भयो। जसलाई उहाँले धर्मी ठहराउनु भएको छ तिनीहरूलाई उहाँले महिमित पार्नु भएको छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। त्यसकारणले मैले दुईवटा कुरा यहाँलाई बताइसकेँ। पहिलो कुरा हाम्रो ख्रिस्टमा भएको पहिचान, हामी को हौँ भन्ने कुरो सबभन्दा पहिले हामीले बुझ्नु जरुरी छ। त्यसपछि दोस्रो कुरो, हामीहरूको जीवनको निम्ति परमेश्वरले राख्नुभएको अभिप्राय, उद्देश्य, अनि त्यसअनुसार उहाँले हामीलाई नियुक्त गर्नुभएको, बोलाउनु भएको, धर्मी ठहराउनु भएको अनि सामान्य किसिमको जीवन दिनुभएको होइन तर महिमित पार्नु भएको कुरा हामी त्यहाँ बुझ्न सक्छौँ। अनि त्यसपछि गएर तपाईँले हेर्न सक्नुहुन्छ 28 पदमै हामी फेरि फर्किन्छौँ। तर तेस्रो कुरा म यहाँहरूलाई बताउन लागिराखेको छु, त्यो चाहिँ हो परमेश्वरले तपाईँ र मेरो निम्ति, अनि तपाईँ र म चाहिँ परमेश्वरका आफ्नाहरू हौँ, होइन, गड्स ओन। तपाईँ र म चाहिँ परमेश्वरका आफ्नाहरू हौँ। अनि परमेश्वरले तपाईँ र मलाई वा उहाँका आफ्नाहरूलाई हरेक कुरामा भलाइ गर्नुहुन्छ। हरेक कुरामा भलाइ गर्नुहुन्छ।
वास्तवमा भन्नुपर्दा रोमीको पुस्तक 8:28 पदमा भएको जुन हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ भन्ने जुन विषयवस्तु छ, यो पनि एउटा धर्मशास्त्रीय महत्त्वपूर्ण प्रख्यात सैद्धान्तिक विषयवस्तु हो, जसलाई धेरै पटक मानिसहरूले गलत बुझेको हामी पाउन सक्छौँ। प्रभु यीशुमाथि विश्वास गरेकाहरूलाई सबै समय, सबै कुरामा, सबै ठाउँमा केवल राम्रै राम्रो, भलाइ नै भलाइ मात्रै हुन्छ भन्ने किसिमले कतिपयले यस पदलाई बुझेका हुन्छन्। तर विशेष गरी तपाईँले र मैले यस पदलाई त्यसरी बुझ्नु हुँदैन, मिल्दैन। किनभने प्रभु यीशु ख्रीष्टमा विश्वास गरेकाहरूलाई पनि चुनौतीहरू आउँछ, कठिनाइहरू आउँछन्, आपदहरू आउँछन्, विपदहरू आउँछन्, दुःखहरू आउँछ, अनिकालको परिस्थिति भएर हामी जान्छौँ। जस्तै अहिलेको महामारीको परिस्थिति भएर हामी ख्रीष्ट यीशुमा विश्वास गरेकाहरू पनि जान्छौँ। तर एउटा कुरो चाहिँ हामीले यहाँ बुझ्नु के जरुरी छ भने तिनै परिस्थितिहरू भएर जाँदा पनि परमप्रभु परमेश्वरले तपाईँलाई र मलाई जुन अनन्तमा राख्नुभएको जुन उद्देश्य छ, उहाँका आफ्ना पुत्र ख्रीष्ट यीशु समान तुल्याउने जुन उद्देश्य छ, हामी हरेक उहाँमाथि विश्वास राखेका मानिसहरूलाई त्यस उद्देश्य पुरा गर्नको निम्ति परमेश्वरले यी सबै अवस्थाहरूमा पनि काम गर्नुहुन्छ। उहाँले यी सबै कुराहरूको बिचबाट पनि आफ्नो काम गर्नुहुन्छ र हामीहरूको जीवनमा भलाइ गर्नुहुन्छ भन्ने हामी त्यहाँ देख्न सक्छौँ। अनि त्यसपछि चौथो कुरा म यहाँहरूलाई बताउन चाहन्छु, त्यो चाहिँ 31 पदमा गएर गरिएको छ। अनि 31 पदमा भनेको छ, हामीले यसमा के भन्ने त? यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ? विशेष गरी यो पद चाहिँ मेरो आफ्नो व्यक्तिगत जीवनको लागि अनि साथसाथै परमेश्वरले मेरो जिम्मेवारीमा दिनुभएको मेरो परिवारको निम्ति यस पदलाई हामीले हाम्रो पारिवारिक परमेश्वरबाटको प्रतिज्ञाको पदको रूपमा हामीले यसलाई साँच्चै नै छानेका छौँ। यो पदलाई हामी परमेश्वरले मलाई व्यक्तिगत रूपमा अनि हाम्रो परिवारलाई दिनुभएको एउटा प्रतिज्ञाको पदको रूपमा हामी लिन्छौँ, जहाँ भनेको छ यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने, परमेश्वर यदि हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्धमा वा हाम्रो विपक्षमा तपाईँ र मलाई विनाश गर्न खोज्ने, तपाईँ र मलाई खतम बनाउन खोज्ने, नाश गर्न खोज्ने, तपाईँ र मलाई गिराउन खोज्ने, तपाईँ र मलाई तहस नहस गर्न खोज्ने को हुन सक्छ र? जस्तै उदाहरणको लागि हामी यहाँ हेर्न सक्छौँ, तपाईँ र म जसको तर्फ परमेश्वर हुनुहुन्छ, हाम्रो विरुद्धमा के लुसिफर वा शैतान यदि भयो भने पनि के त्यसले तपाईँलाई र मलाई परमेश्वरले नचाहनु भएको विनाश वा नाशमा त्यसले हामीलाई लग्न सक्छ र? हामी निश्चय नै भन्न सक्छौँ, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने वास्तवमा भन्नुपर्दा लुसिफर वा शैतानले पनि परमेश्वरको अनुमति बिना तपाईँ र मेरो जीवनमा कुनै पनि हानि ल्याउन सक्दैन। सबभन्दा पहिलो कुरा। अनि त्यहाँनिर हामी त्यसपछि लिस्ट हामी देख्न सक्छौँ तल गएर, सङ्कष्ट वा दुःख। यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने के हाम्रो विरुद्ध सङ्कष्ट वा दुःख हुने? के त्यसले तपाईँ र मेरो जीवनमा परमेश्वरले नचाहनु भएको होइन खराबी, नचाहनु भएको नराम्रा कुराहरू के त्यसले हाम्रो जीवनमा ल्याउन सक्छ र? खेद वा अनिकाल। तपाईँलाई थाहा छ हामी क्रिस्चियनहरू यस पृथ्वीमा रहुन्जेल साँच्चै नै हामी बिरानो देशमा भए जस्तै गरी हामी जिउँछौँ। चाहे जतिसुकै कानुनहरू, संविधानहरू बनुन्, जतिसुकै सहज र असल परिस्थितिहरू देशमा छाओस्, वास्तवमा भन्नुपर्दा हामी ख्रिस्टमा विश्वास गरेकाहरूलाई खेदो गर्ने र सताउने कामहरू निरन्तर रूपमा भइ नै रहेको छ, भइ नै रहन्छ। के ती कुराहरूले हामीलाई साँच्चै नै खराबी गर्न सक्छन् र? अनि त्यसपछि हामी अनिकालका कुराहरू, नग्नता वा अभावले, खतरा वा तरवारले, हुनसक्छ लडाइँ र त्यस्ता कुराहरूले के तपाईँ र मेरो विरुद्धमा परमेश्वरले नचाहनु भएको हानि हाम्रो जीवनमा ल्याउन सक्छन् र? यहाँनिर यहाँहरूले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा मैले सुरुदेखि नै क्रमानुगत रूपमा भन्दैछु। सबभन्दा पहिलो कुरो हाम्रो पहिचानबाट सुरु हुन्छ यो, अनि त्यसपछि परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको उद्देश्यमा आउँदछ। अनि त्यसपछि परमेश्वरले आफ्नाहरूलाई हरेक कुरामा भलाइ गर्ने कुरा त्यहाँ आउँछ। अनि त्यसपछि मैले यहाँहरूलाई चौथो कुरा बताइराखेको छु, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने के
लुसिफर वा शैतानले, दुःख कष्ट वा सङ्कष्टले, खेद वा अनिकालले, नग्नता वा अभावले, खतरा वा तरवारले के तपाईँलाई र मलाई हानि गर्न सक्छ र? प्रियहरू, तपाईँ र मैले अहिले जुन किसिमको परिस्थिति महामारीको सामना गर्दैछौँ, यो आँखाले देख्न नसकिने सूक्ष्मभन्दा सूक्ष्म भाइरस जसले मानिसहरूलाई दिनदिनै सशङ्कित बनाइराखेको छ, एकदम त्रसित बनाइराखेको छ। अनि विशेष गरी यो त एउटा मात्रै चुनौती हो। अनि यो जुन कुराहरू मैले यहाँहरूलाई बताएँ, यो रोमीको पुस्तक 8 अध्यायबाट जति पनि चुनौतीहरू त्यहाँ छन्, दुःख कष्ट सङ्कष्ट, खेदो, सतावट, नग्नता, अभाव, अनिकाल, खतरा वा तरवारका कुराहरू, यदि अहिले तपाईँ र मैले जे जति सामना गरेका छौँ त्यो एउटा कुरा हो। तर आगामी दिनहरूमा यदि सिरिज वाइज श्रृङ्खलाबद्ध ढङ्गले एकपछि अर्को गरिकन त्यस्ता कुराहरू हामीले सामना गर्नु पर्यो भने पनि हामीले बुझ्नुपर्ने के छ भने, यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने कुनै कुराले पनि तपाईँ र मलाई परमेश्वरले नचाहनु भएको हानि, परमेश्वरले नचाहनु भएको होइन कुराहरू हाम्रो जीवनमा गर्न त्यसले सक्दैन भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसपछि पाँचौँ कुरा म तपाईँलाई बताउँछु, हामी परमेश्वरद्वारा पहिले नै प्रेम गरिएकाहरू हौँ अनि अब हामी उहाँलाई प्रेम गर्न थालेका मानिसहरूको रूपमा यहाँनिर छौँ। वास्तवमा मैले आजभन्दा करिब 23 वर्ष अगाडि प्रभु येशूलाई विश्वास गर्दा म परमेश्वरलाई खोज्दै थिइनँ। येशूको नाम सुन्ने बित्तिकै म प्रभु येशूलाई विश्वास गर्छु, उहाँको बारेमा थाहा पाउन चाहन्छु, उहाँलाई चिन्न चाहन्छु, विश्वास गर्न चाहन्छु, उहाँको चेला बन्न चाहन्छु भनेर हिँड्ने व्यक्ति म थिइनँ। अनि हामीहरूमध्ये धेरैजना जो अहिले ख्रिस्ट येशूमाथि विश्वास गरेर क्रिस्चियन विश्वासीहरू वा प्रभु येशूका चेलाहरू बनेका छौँ, हामीहरूमध्ये अधिकांशहरू ख्रिस्ट येशूलाई मन नपराउनेहरू थियौँ, उहाँलाई प्रेम नगर्नेहरू थियौँ। प्रभु येशूको विषयमा सुन्दा पनि झन्झट मान्ने, रिस उठ्ने अनि अनेक किसिमका नराम्रा शब्दहरू हाम्रा मुखबाट ख्रिस्टमाथि विश्वास गर्नेहरूलाई निकाल्नेहरू मध्येका हामी थियौँ। तर जब मैले पछि प्रभु येशूलाई चिने, परमेश्वरको वचन बाइबल पढ्न थालेँ, त्यहाँबाट एउटा कुरा के थाहा भयो भने परमेश्वरले मलाई प्रेम गर्न थाल्नु भएको चाहिँ आजभन्दा 23 वर्ष अगाडिदेखि होइन रहेछ। वास्तवमा परमेश्वरले मलाई प्रेम गर्न थाल्नु भएको चाहिँ जब उहाँले मलाई अनन्तमा बनाउनु हुँदै थियो, मेरी आमाको गर्भमा म जब बनिँदै थिएँ, मेरो नबनिएको शरीरलाई जब परमेश्वरले देख्नुभयो, उहाँले त्यति बेलादेखि नै मलाई चिन्नुहुन्थ्यो। वास्तवमा उहाँको प्रेम म प्रति त्यही बेलादेखि थियो। परमेश्वरले मलाई मैले उहाँलाई चिन्नु अघिदेखि नै उहाँले मलाई प्रेम गर्नुहुन्थ्यो, अघिबाटै उहाँले मलाई प्रेम गर्नुभएको थियो। अनि म एउटा कुरामा अचम्मित के हुन्छु भने जब म उहाँलाई घृणा गर्थेँ, परमेश्वरले मलाई प्रेम गर्नुहुन्थ्यो। जब म उहाँलाई चाहेको थिइनँ, उहाँले मलाई प्रेम गर्नुहुन्थ्यो। म जब परमेश्वरको सट्टामा अरू नै धेरै देवी देवताहरू उहाँको स्थानमा राखेर तिनीहरूलाई पुज्दै थिएँ, तिनीहरूको अघि निहुरिँदै थिएँ, तिनीहरूलाई भक्ति र आराधना चढाउँदै थिएँ, परमेश्वरले त्यति बेला पनि मलाई प्रेम गर्नुभएको थियो। परमेश्वरले मलाई निरन्तर रूपमा प्रेम गर्नुभएको थियो। अनि जब आजभन्दा 23 वर्ष अगाडि मैले व्यक्तिगत रूपमा प्रभु येशूलाई चिन्ने सौभाग्य प्राप्त गरेँ, सुसमाचारद्वारा, सानो बाइबलका पर्चाहरूद्वारा, कुनै व्यक्तिहरूद्वारा प्रभु येशूको विषयमा सुनेर जब मैले प्रभु येशूलाई चिन्ने मौका पाएँ, अनि आज म भन्छु मैले परमेश्वरलाई अब प्रेम गर्न थालेको छु, किनभने उहाँले मलाई पहिले प्रेम गर्नुभयो। अनि अब यहाँ एउटा बुझ्नुपर्ने कुरा के छ भने यदि मैले उहाँलाई नचाहँदा नै, मैले उहाँलाई नचिन्दा नै, मैले उहाँको विषयमा सरोकार नराख्दा नै परमेश्वरले मलाई प्रेम गर्नुहुन्थ्यो भने अब म आज उहाँको हुँ, उहाँको आफ्नै हुँ, मेरो पहिचान उहाँबाट आएको छ, मेरो जीवनको निम्ति उहाँसँग उद्देश्य छ, त्यो उद्देश्यको निम्ति उहाँले मलाई अलग गर्नुभएको छ, छुट्याउनु भएको छ। अनि त्यति मात्र होइन, मलाई धर्मी ठहर्याउनु भएको छ अनि मलाई महिमित पार्दै हुनुहुन्छ। अनि म त्यस उद्देश्यमा हिँड्दै गर्दा प्रभुले हरेक कुरामा मेरो जीवनमा भलाइ ल्याउने प्रतिज्ञा गर्नुभएको छ।
साथसाथै परमप्रभु परमेश्वर मतर्फ हुनुभएको कारणले कुनै कुराहरू जो मेरो विरुद्धमा हुन सक्दैनन् वा तिनीहरूले मेरो जीवनमा कुभलो गर्न सक्दैनन् भन्ने कुरामा म विश्वास गर्छु भने एउटा कुरा मलाई अहिले निश्चयता मेरो मनमा के आउँछ भने अब त म झन् उहाँलाई प्रेम गर्न थालिसकेको छु। परमेश्वरलाई म दिनानुदिन बिहान उठ्दाखेरि परमेश्वरको नाउँ पुकारदै उहाँको नाउँको विषयमा सिक्दै अध्ययन गर्दै उहाँलाई धन्यवाद चढाउँदै उहाँबाट अगुवाई खोज्दै म मेरो जीवनमा अघि बढिरहेको छु। अनि प्रियहरू, यदि म उहाँलाई अब प्रेम गर्न थालिसकेको छु भने निश्चय नै परमप्रभु परमेश्वरसँगको परमेश्वरको प्रेमबाट मलाई कुनै कुराले अलग गर्न सक्दैन। अनि हामी त्यहाँनिर लिस्ट देख्छौँ यहाँबाट, जस्तै मृत्यु वा जीवनले मेरो निम्ति प्रभु येशू ख्रीष्टको जुन प्रेम छ, परमेश्वरको जुन प्रेम छ, मलाई मृत्यु वा जीवनले परमेश्वरको त्यो प्रेमबाट अलग गर्न सक्दैन। म अहिले जीवन जिइरहेको छु। अनि हामी मानिसहरू यस पृथ्वीमा कति एकदम कमजोर छौँ भन्दाखेरि, जस्तै हामी चाहिँ सिसाको त्यो एउटा काँच जस्तै, अर्थात् जीवनलाई धेरैवटा कुराहरूसँग तुलना गरिएको छ। जस्तै त्यो कर्कलाको पातमा पानी पर्दा वा शीत पर्दा त्यहाँनिर जम्छ, अनि त्यो पातमा भएको पानी टलक्क टल्किन्छ। त्यो चाहिँ एकदमै के भन्ने, त्यो चाहिँ हिरा जस्तै टल्किन्छ, बहुमूल्य धातु जस्तै टल्किन्छ। तर जब त्यो कर्कलाको पात अलिकति ढल्किन्छ, त्यो पानी तल पोखिहाल्छ, सिद्धिहाल्छ। अनि धेरैजना मानिसहरूले मानिसको जीवन चाहिँ त्यही कर्कलाको पातमा जमेको पानीको रूपमा पनि तुलना गरेका छन्। प्रियहरू, मैले बताउनु खोजेको एउटा महत्त्वपूर्ण कुरा के हो भने, म जुन जीवन अहिले जिउँदैछु यो जीवनमा वास्तवमा भन्नुपर्दा परमप्रभु परमेश्वरको प्रेम जुन म प्रति छ, वास्तवमा कुनै कुराले मलाई त्यो प्रेमबाट अलग गर्न सक्दैन। हो, निश्चय नै हामीहरूको जीवनको कुनै ग्यारेन्टी छैन। हामीहरूको जीवनमा जुनसुकै बेला जेसुकै परिस्थितिहरू आउन सक्छ। हामी लामो जीवन जिउन सक्छौँ वा कुनै अवधिपछि हाम्रो जीवनमा मृत्यु अनायासै आउन सक्छ। हामी कोही कसैको जीवनको पनि ग्यारेन्टी छैन, चाहे ठुला ठुला मानिसहरूको होस्, चाहे हामी सामान्यभन्दा सामान्य व्यक्तिहरूको, कसैको पनि जीवनको कुनै पनि ग्यारेन्टी छैन। तर मृत्यु वा जीवनले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। स्वर्गदूत वा प्रधानताहरूले वर्तमानका कुरा वा पछि हुन आउने कुराले, वर्तमानका कुरा अहिले तपाईँ र मेरो जीवनमा विश्वव्यापी रूपमा जे भइरहेको छ त्यो कुराले वा योभन्दा पनि अझ खतराका पछि आउने कुराहरूले, शक्तिहरूले, उचाइले वा गहराइले, सारा सृष्टिमा भएका कुनै पनि कुराले ख्रीष्ट येशू हाम्रा प्रभुमा भएको परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। परमेश्वरको प्रेमबाट हामीलाई अलग गर्न सक्ने छैन। यहाँबाट यहाँहरूले एकदमै सामान्य कुरा के बुझ्नुहोस् भन्दा, हामी परमेश्वरद्वारा प्रेम गरिएकाहरू हौँ। हामीले परमेश्वरलाई नचिन्दै पनि उहाँद्वारा प्रेम गरिएका मानिसहरू हामी हौँ। अनि अब त हामीले उहाँलाई झन् प्रेम गर्न थालेका छौँ। परमेश्वरलाई हामी प्रेम गर्नेहरू हौँ। अनि निश्चय नै हामीलाई परमेश्वरको प्रेमबाट कुनै कुराले अलग गर्न सक्ने छैन। अनि अन्तिममा म 6औं कुरा यहाँहरूलाई बताउन चाहन्छु, त्यो चाहिँ के हो भने, यसैले हामी ख्रीष्ट येशूमा भएकाहरू विजेताहरू भन्दा पनि अझ बढी छौँ। मतलब हामीलाई कसैले फेरि कहिल्यै जित्न सक्दैन। हामीलाई कसैले फेरि कहिल्यै जित्न सक्दैन। वास्तवमा पावलले यो रोमीहरूलाई पत्र लेख्दाखेरि यहाँनिर जुन विजेताहरूभन्दा अझ बढी भनेर जुन कुरा लेखेका छन्, त्यति बेलाको परिवेशमा कुराकानी गर्ने हो भने विशेष गरी रोमी साम्राज्यले सारा संसारमा आधिपत्य जमाउँदाखेरि तिनीहरूका सेनाका दलहरूले अनि विभिन्न अरू ठाउँहरू वा देशहरूमा गएर युद्ध गर्दा, चढाइ गर्दा, लडाइँ गर्दा र त्यहाँ जितेर आउँदाखेरि त्यति बेलाको जित कसरी मनाइन्थ्यो भन्ने कुरा थोरै म स्मरण गर्न चाहन्छु। तपाईँलाई थाहा छ, त्यति बेला चाहिँ विशेष गरी जब कुनै फौज,
कुनै देशमाथि गएर चढाइ गर्थ्यो, जित्थ्यो, अनि त्यो फौजलाई नेतृत्व गर्ने एउटा कमान्डर हुन्थ्यो। अनि जब उसले कुनै देशमाथि वा कुनै राज्यमाथि जित हासिल गरेर ऊ फर्किसकेपछि वास्तवमा भन्नुपर्दा त्यो जित अथवा त्यो विजय मनाउने विजय जुलुस भनौँ वा विजय यात्रा भव्यताका साथ मनाइन्थ्यो। वास्तवमा मैले त्यस विषयमा अध्ययन गर्दाखेरि मैले बुझेको एउटा कुरा चाहिँ के हो भने त्यो व्यक्तिलाई सम्पूर्ण फौजले, उसको फौज जुन फौज लिएर ऊ युद्धमा गएको हुन्थ्यो, त्यो फौजले ठुलो आवाज निकालेर उसलाई सलामी चढाउँथे सबभन्दा पहिले। त्यसपछि उसलाई चाहिँ एकदमै तपाईँ चाहिँ हामीलाई आदेश दिनु, हामीहरूलाई आज्ञा दिन तपाईँ योग्य हुनुहुन्छ भन्ने किसिमको पदवी उसलाई दिइन्थ्यो। अनि त्यसपछि उसलाई विजय यात्रामा निकाल्नु अघि विशेष गरी एकदमै सरकारी अधिकृतहरू, न्यायिक अधिकारीहरू, राजनीतिज्ञहरू सबभन्दा अघि हुन्थे। अनि त्यसपछि त्यसको पछाडिपट्टि ऊ जुन राज्य वा देशमाथि गएर जितेर आएको हुन्थ्यो, अनि जितेर आउँदाखेरि यदि उसले त्यहाँका भनौँ न राज्यभित्रका राजाका छोराहरू वा राजासँग सम्बन्धित आफन्त इष्टमित्रहरूलाई यदि उसले बन्धक बनाएर ल्याएको छ भने एकदमै मानिसहरूले हेर्दाखेरि हेर्न योग्यका लायकका व्यक्तिहरू जो बन्धक बनाएर ल्याइएको हुन्थ्यो तिनीहरू त्यहाँभन्दा पछाडि हुन्थे। अनि त्यसपछि त्यहाँभन्दा पछाडि उसले युद्धमा जाँदाखेरि प्रयोग गरेका जति पनि हात हतियार छन्, अनि त्यहाँ त्यो युद्धमा ती मानिसहरूलाई जित्नको निम्ति लडाइँ गर्दाखेरिका जति पनि हात हतियारहरू छन् ती कुराहरू प्रदर्शनमा त्यसपछि राखिएका हुन्थे। अनि त्यहाँभन्दा पछाडि त्यो देशमा उत्पादन हुने भनौँ न एकदमै बास्नादार कतिवटा फलफुलहरू वा फुलहरू त्यहाँनिर राखिएका हुन्थे। त्यो देशका सबभन्दा राम्रा जनावरहरू त्यहाँनिर राखिएका हुन्थे। साथसाथै यदि उनीहरूले त्यस देशमा लडाइँ गरेर आउँदाखेरि यदि बन्धक बनाएर ल्याइएका कतिपटक कुमारीहरू, अनि त्यसपछि कुमारी स्त्रीहरू वा मालमत्ताहरू, सुन र चाँदीहरू, हिरा मोतीहरू जे जति उनीहरूले लिएर आएको हुन्थ्यो त्यसभन्दा पछाडि ती कुराहरू हुन्थे। अनि त्यहाँभन्दा पछाडि विशेष गरी यो न्यायिक अधिकारीहरूको बिचमा काम गर्ने आफ्नै देशका मानिसहरू त्यहाँभन्दा पछाडि हुन्थे। अनि त्यसपछि मात्रै अन्तिममा यो कमान्डर जो चाहिँ 4वटा घोडाहरूको एकदमै अग्लो किसिमको बनाइएको रथमा ऊ सवार हुन्थ्यो। अनि त्यहाँभन्दा पछाडि त्यस कमान्डरका परिवारका सन्तानहरू, छोराछोरीहरू, श्रीमती वा ती व्यक्तिहरू त्यहाँभन्दा पछाडिका घोडाहरूमा सवार हुन्थे। अनि अन्तिममा त्यहाँभन्दा पछाडि त्यसपछि उसका फौजी सेनाहरू त्यहाँभन्दा पछाडि जय जयकारका साथ त्यहाँभन्दा पछाडि रहन्थे। अनि त्यति मात्र नभई त्यस देशका मानिसहरू जुन कमान्डरले अर्को राज्यमाथि जित हासिल गरेर आएको खुसियाली मनाउनको निम्ति त्यस देशका अरू मानिसहरू पछाडि लागेका हुन्थे। अनि त्यो योद्धाले चाहिँ विशेष गरी त्यो जुलुस अथवा त्यो विजय यात्रा अगाडि बढ्ने क्रममा उसले चाहेको एउटा रुट तयारी गरेर होइन त्यो रुटबाट उसलाई विजय यात्रामा लगिन्थ्यो। अनि विशेष गरी उसलाई एउटा यस्तो किसिमको मूल सहरमा प्रवेश गर्नको निम्ति एउटा ठुलो मूल गेट बनाइएको हुन्थ्यो जुन चाहिँ केवल उसकै विजय यात्रा मनाउनको लागि मात्रै त्यो गेटबाट भएर उसलाई चाहिँ अगाडि लगिन्थ्यो। अनि त्यसपछि एउटा ठाउँमा पुगेर विशेष गरी त्यति बेला तिनीहरूका रोमी साम्राज्यले पूजा गर्ने, आराधना गर्ने तिनीहरूका देवताको एउटा भनौँ न स्थानमा पुगेर त्यसपछि त्यो कमान्डरले त्यहाँनिर बलि चढाउँथ्यो। अनि त्यसपछि उसले पूजा गर्थ्यो। त्यो कुराहरू सबै भइसकेपछि अन्तिममा सबैभन्दा मुख्य पाहुनाहरू एकसाथ राखेर त्यहाँनिर अन्तिम भोज त्यहाँनिर हुन्थ्यो। त्यति मात्र नभई जो व्यक्तिहरू त्यो विजय यात्रामा संलग्न छन् सबै किसिमका सामान्य व्यक्तिहरूलाई पनि त्यो भोजहरू दिइन्थ्यो। अनि त्यो भोज सकिसकेपछि अन्तिममा त्यो कमान्डर आफ्नो घरमा राम्रोसँग फर्किनको निम्ति सबै कुराहरू चाँजोपाँजहरू मिलाइन्थ्यो। अनि त्यति मात्र होइन, यस कमान्डरको विजयको स्मरण गर्नलाई विशेष गरी उसले जुन राज्य वा देशमाथि लडाइँ गरेर विजय हासिल गरेर आएको छ उसले प्राप्त गरेका जति पनि लुटका माल र धनहरू छन् त्योद्वारा एउटा बलियो स्मारक बनाएर पुष्ट
वास्तवसम्म उसको स्मरण गर्ने, धेरै मानिसहरूले उसलाई चिन्ने व्यक्तिको रूपमा उसलाई त्यहाँनिर स्थापित गरिन्थ्यो। जब पावलले यहाँनिर हामी विजेताहरूभन्दा अझ बढी छौँ भन्ने किसिमको जुन सन्देश यहाँनिर दिएका छन्, प्रिय मण्डली, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँहरू चाहे आज जहाँसुकै किन नहुनुहोस्, पावलले हामी ख्रिस्ट येशूमाथि विश्वास राखेकाहरूलाई, ख्रिस्टबाट पहिचान प्राप्त गरेकाहरूलाई पावलले भन्छन् हामी चाहिँ त्यो रोमी साम्राज्यद्वारा लडाइँमा विजय हासिल गरेको कमान्डर भन्दा पनि प्रभु येशू ख्रिस्टमा विश्वास राखेकाहरू र उहाँद्वारा पहिचान भएका मानिसहरूको निम्ति हामीहरू चाहिँ वास्तव भन्नुपर्दा ख्रिस्टमा विजेताहरूभन्दा अझ बढी छौँ, त्योभन्दा अझ बढी हौँ। अझ भनौँ च्याम्पियन भन्दा पनि हामी चाहिँ च्याम्पियन हौँ। अर्को अर्थमा भन्नुपर्दा हाम्रो विजय कहिल्यै पनि हराउँदैन भन्न खोजिएको। तपाईँलाई थाहा छ, खेलमा भाग लिने खेलाडीहरू, जब हाम्रै देशका खेलाडीहरू उदाहरणको लागि यदि फुटबल ओलम्पिकको लागि कुनै देशमा गए, कुनै ठाउँमा गए भने यदि उनीहरूले विजय हासिल गरेर आए भने कस्तो हुन्छ? सायद तपाईँहरू कतिजना अनुभव गर्नुभएको होला। तिनीहरू एयरपोर्टमा आउँदा आउँदै कति मानिसहरूको भिड त्यहाँनिर लागेको हुन्छ होइन। त्यहाँनिर पुरै भनौँ न प्रहरी प्रशासन तिनीहरूलाई सुरक्षा दिन लागि परेको हुन्छ। मानिसहरू सिन्दुर र मालाहरू बोकेर उनीहरूलाई स्वागत गर्न अनि उनीहरूलाई चाहिँ त्यहाँनिर विजय मनाउनुको लागि बसेका हुन्छन्। अनि उनीहरूलाई गाडीमा चढाएर देशको झन्डासहित उनीहरूले त्यहाँ प्राप्त गरेको जुन भनौँ न इनाम हुन्छ, पदवी हुन्छ, त्यो बोकेर त्यसपछि उनीहरूले चुम्दै अनि सहरभरि घुमाउँछन् अनि उनीहरूले हात हल्लाइराखेका हुन्छन् होइन। मानिसहरूले एकदमै त्यो व्यक्तिलाई आदर गरिराखेका हुन्छन्, कतिजनाले स्याल्युट गरिराखेका हुन्छन्। अनि कहिलेकाहीँ हामी त्यो दृश्य हेर्नेहरू, आहा म पनि त्यो व्यक्ति हुन पाएँ, म पनि त्यस किसिमको विजेता हुन पाएँ भन्ने हामीले सोचिरहेका हुन्छौँ। चाहे फुटबलको खेलाडीको कुरा गरौँ, चाहे हामी अरू खेलहरूका खेलाडीको कुरा गरौँ, प्रियहरू विजेताहरू हुँदाखेरि जुन किसिमको आनन्द र सान आउँछ, विशेष गरी तपाईँ र म प्रभु यीशुमाथि विश्वास राख्ने प्रभुका जनहरूले यस वचन अनुसार हामीहरू चाहिँ विजेताहरूभन्दा अझ बढी छौँ। अनि ती खेलाडीहरूले जितेको प्राप्त गरेको जित र भनौँ न त्यो जित चाहिँ केही बेरको लागि, केही समयको लागि, केही अवधिको लागि मात्र हुन्छ। किन भन्दा उनीहरूले गरेका विजयको अथवा जितको रेकर्डहरू अरू खेलाडीहरूले तोड्न सक्छन्। तर प्रियहरू, हामी ख्रिस्टमा भएकाहरूको जुन जित छ, जुन विजय छ, ख्रिस्टको कारणले, येशूको कारणले, यो जित कसैले पनि फेरि तोड्नेवाला छैन। त्यही कारणले हामी जित हासिल गरिसकेकाहरू हौँ। त्यो जित सधैँभरि हाम्रो हुनेछ अनि त्यो जित सधैँभरि हाम्रो भएको कारणले हामी ख्रिस्टमा विजेताहरूभन्दा अझ बढीको रूपमा हामी जिरहेका छौँ। मण्डली, म अगाडिको दिनहरूमा यहाँहरूलाई चुनौती र उत्साह साथ केही 7वटा कुराहरू बाँड्न चाहन्छु अन्तिममा। अनि त्यो चाहिँ किन भन्दाखेरि हामी जो विजेताहरूभन्दा अझ बढी छौँ, अगाडिका दिनहरूमा लगातार रूपमा हामी विजेताका रूपमा जीवन जिउनलाई हामी परमेश्वरको राज्यमा जित्नेहरू हुनको निम्ति जिउँ अगाडि। किनभने परमेश्वरको राज्यमा जित्नेहरूको ठुलो महत्त्व छ। यदि तपाईँले प्रकाशको पुस्तकमा हेर्नुभयो भने जित्नेहरूको विषयमा धेरै कुरा बताइएको छ र म 7वटा बताउँछु। सबभन्दा पहिलो, जित्नेहरूले जीवनको रुखबाट खान पाउनेछन्, किनकि जसले जीवनको रुखबाट खान्छ त्यो सदैव बाँचिरहन्छ। अनि प्रकाश 2:7 लेखेको छ, जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्गलोकमा भएको जीवनको रुखबाट खान दिनेछु। त्यो मानिस जसले येशू ख्रिस्ट नै परमेश्वर हुनुहुन्छ भनी स्वीकार गर्छ त्यसले संसारलाई जितेको हुन्छ। उत्पत्ति 3:22-23 लेखेको छ, तब परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस हामी जस्तै असल र खराबको ज्ञान जान्ने भएको छ। अब त्यसले जीवनको रुखको फल पनि टिपेर खान नपाओस्, नत्र भने त्यो सधैँभरि जीवित रहला। जब मानिसले पाप गरे अनि त्यो जीवनको रुखको फलबाट खानको निम्ति परमेश्वरले निषेध गर्नुभयो र मानिसलाई त्यो बगैँचाबाट निकालिदिनु भयो। साथै जीवनको रुखको पहरा गर्नलाई परमेश्वरले स्वर्गदूत खटाउनु भएको घटना हामी त्यहाँ देख्न सक्छौँ। तर जब हामी प्रकाश 2:7 हेर्छौँ, जित्नेले अब त्यो जीवनको रुखको फलबाट खान पाउँछ। तपाईँ र म विजेताहरूका रूपमा त्यो जित निरन्तर रूपमा कायम राख्नलाई जब जिउँछौँ, प्रियहरू, वचनले भन्छ जित्नेहरूले जीवनको रुखबाट खान पाउनेछन्। त्यसपछि दोस्रो कुरा, जित्नेहरूलाई दोस्रो मृत्युले कुनै हानि गर्ने छैन। अनि प्रकाश 2:11 लेखिएको छ, जसले जित्छ
त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। याद गर्नुहोस् तपाईँले, दोस्रो मृत्यु भनेको छ यहाँ। पहिलो मृत्यु शरीरको मृत्यु हो। जन्मने हरेक व्यक्ति यस पृथ्वीबाट बित्छ नै, मर्छ नै। तपाईँले मानिसहरूको इतिहास हेर्नुहोस् त्यसमा। तर बाइबलले दुईजना व्यक्तिहरूको नाम दिन्छ जहाँनिर ती व्यक्तिहरू शरीरमा जन्मे तर तिनीहरू शरीरमा मरेनन्। होइन, तपाईँलाई त्यो दुईवटा नाम थाहा हुनुपर्छ। एकजना व्यक्ति हनोक हुन् अनि अर्को व्यक्ति चाहिँ एलिया हुन्। हामी दुईजना व्यक्तिको नाम बाइबलमा देख्न सक्छौँ। तर त्योदेखि बाहेक सबै मानिसहरू मर्छन्। तर बाइबलमा भनेको छ जसले जित्छ त्यसलाई दोस्रो मृत्यु भनेको आत्मिक रूपमा सदाको निम्ति मर्ने होइन मृत्यु हो त्यो चाहिँ। अनि त्यसलाई दोस्रो मृत्युदेखि केही हानि हुने छैन। प्रकाश 20:6 पहिलो पुनरुत्थानमा सहभागी उनीहरू धन्य र पवित्र हुन्, यिनीहरूलाई दोस्रो मृत्युको शक्तिले केही गर्न सक्दैन। तर तिनीहरू परमेश्वर र ख्रीष्टका पुजारी भएर उहाँसँग 1000 वर्षसम्म राज्य गर्नेछन्। हालेलुया। त्यसपछि तेस्रो, जित्नेहरूलाई परमेश्वरका रहस्यमय कुराहरू दिइनेछन् अथवा जित्नेहरूले परमेश्वरका रहस्यमय कुराहरू प्राप्त गर्नेछन् जो पाउनेले बाहेक कसैले जान्दैन। प्रकाश 2:17 लेखेको छ, जसले जित्छ त्यसलाई म गुप्त मण्डलको केही भाग दिनेछु र म त्यसलाई नयाँ नाउँ लेखेको एउटा सेतो पत्थर दिनेछु जो पाउनेले बाहेक कसैले जान्दैन। त्यसपछि चौथो कुरो, जित्नेहरूले जाति जातिमाथि अधिकार गर्नेछन्। जसले जित्छ र मेरो कामहरूलाई आखिर समय कायम राख्छ त्यसलाई म जाति जातिमाथि अधिकार दिनेछु। प्रकाश 2:26। तपाईँलाई थाहा छ कुनै पनि देशमाथि शासन गर्ने पद्धति अहिले विश्वमा चुनाव लड्नुपर्ने, चुनाव जितेपछि तिनीहरू देशका भनौँ न प्रधानमन्त्री वा राष्ट्रपति वा कतिवटा देशहरूमा राजा हुने त्यस्ता किसिमका चलनहरू हामी देख्न सक्छौँ। अनि भनेपछि जित्नेले अधिकार पाउँछ, हार्नेले होइन। अनि परमेश्वरले पनि त्यही भन्नुहुन्छ, जसले जित्छ त्यसले जाति जातिमाथि अधिकार गर्नेछ। त्यसपछि 5औं नम्बरमा हामी देख्छौँ जित्नेहरूलाई धार्मिकता पहिराइनेछ। तिनीहरू पवित्र कहलाइनेछन् र तिनीहरू परमेश्वरका आफ्नै हुन् भनी स्वीकार गरिनेछ। प्रकाश 3:5 लेखेको छ, जसले जित्छ त्यसलाई यसरी सेता वस्त्र पहिराइन्छ र म त्यसको नाउँ मेरा पिताको सामुन्ने र उहाँका दूतहरूको सामुन्ने स्वीकार गर्नेछु। जित्नेहरूलाई धार्मिकता पहिराइन्छ, जित्नेहरूलाई धार्मिकता पहिराइन्छ। त्यसपछि 6औं नम्बरमा जित्नेहरूले परमेश्वरको उपस्थिति र उहाँको नाउँ हरदम बोकिरहन्छन्। प्रकाश 3:12 लेखिएको छ, जसले जित्छ त्यसलाई म मेरा परमेश्वरका मन्दिरको एउटा स्तम्भ बनाउने छु र ऊ त्यहाँबाट कहिल्यै बाहिर निस्कने छैन। म त्यसमा फेरि परमेश्वरको नाउँ लेख्नेछु र मेरा परमेश्वरको सहरको नाउँ अर्थात् यरुशलेम लेख्नेछु जो मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउँछ। आफ्नै नयाँ नाउँ पनि म त्यसमा लेख्नेछु। 7औं अन्तिम, जित्नेहरू परमेश्वरसँगै सिंहासनमा बस्नेहरू हुनेछन्। हालेलुया। जित्नेहरू परमेश्वरसँगै सिंहासनमा बस्नेहरू हुनेछन्। प्रकाश 3:21 लेखेको छ, जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। योहन्ना 16:33 येशूले भन्नुभयो, संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ तर साहस गर, मैले संसारलाई जितेको छु। प्रिय मण्डली, मैले आजको वचनबाट यहाँहरूलाई अन्तिममा यही चुनौती, उत्साह र सन्देश राख्न चाहन्छु। प्रभु यीशुले जित्नुभयो। उहाँले भन्नुभयो, मैले संसारलाई जितेको छु। तपाईँलाई थाहा छ यीशुले मृत्युलाई पनि जित्नुभयो। यीशु वास्तवमा भन्नुपर्दा विजेता हुनुहुन्छ, विजेताहरूभन्दा धेरै महान हुनुहुन्छ। त्यही कारणले गर्दा तपाईँ र म प्रभु यीशुमाथि विश्वास गर्नेहरू, उहाँको नाउँमाथि भरोसा राख्नेहरू, उहाँको नाउँलाई आराधना गर्नेहरू, उहाँका अनुयायी वा चेलाहरूको रूपमा कहलाइएकाहरू, जब हामी ख्रीष्टमा छौँ भन्ने कुरा थाहा गर्छौँ तब तपाईँ र म पनि विजेताहरू हौँ भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। जब त्यो विजेताहरूका रूपमा हामी जिउँछौँ, तपाईँ र म दिनदिनै जित्नका लागि जिउँछौँ। तपाईँ र मलाई परमेश्वरले जित्नका निम्ति अलग गर्नुभएको छ, जित्नका लागि छुट्याउनु भएको छ, जित्नका लागि बोलाउनु भएको छ।
तपाईँ र म जित्नेहरू मध्येका हौँ। यसकारण आजको यस वचनमा तपाईँहरू हरेकलाई म उत्साह दिन्छु। यदि तपाईँ जीवनका कुनै पनि कुराहरूमा हार खाइराख्नु भएको छ भने आजको वचनबाट परमप्रभु तपाईँलाई भन्दै हुनुहुन्छ, मैले तिमीलाई जित्नको लागि बोलाएको छु। यदि तपाईँहरूमध्ये कतिजना आफ्नो घरायसी पारिवारिक जीवनमा आर्थिक कुराको कारणले हारिरहनु भएको छ भने परमप्रभु भन्नुहुन्छ, म तिमीलाई जित्नको लागि बोलाएको छु। यदि तपाईँहरूमध्ये कतिजना अहिलेको यस विषम परिस्थितिमा सिर्जना भएको थुप्रै परिस्थितिको कारणले मानसिक रूपमा चुनौती भोग्दै हुनुहुन्छ, कठिनाई भोग्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै तपाईँ निराश भइरहनु भएको छ भने आजको वचनबाट परमप्रभु तपाईँलाई भन्दै हुनुहुन्छ, मैले तिमीलाई जित्नको लागि बोलाएको हुँ। किनभने प्रभु यीशुले भन्दै हुनुहुन्छ, ढाडस गर, आँट गर, साहस गर, किनभने संसारमा तिमीलाई सङ्कष्ट हुन्छ, तर मैले संसारलाई जितेको छु। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अहिले आफ्नो घरमा आफ्नो ठाउँमा चाहे जहीँसुकै हुनुभएको भए पनि तपाईँ र मेरो निम्ति परमेश्वरले राख्नुभएको एउटै उद्देश्य र एउटै बोलावट चाहिँ तपाईँ र मलाई जित्नको निम्ति हो। हामी जित्नका लागि जिउँ, जित्नका लागि अगाडि बढौँ। अनि विशेष गरी हाम्रो देशको प्रधानमन्त्रीले पनि घरिघरि देशवासीको नाममा सम्बोधन गर्दाखेरि उहाँले भन्ने कुरा त्यही हो, हामी कोरोनालाई जित्छौँ, हामी कोरोनालाई जित्छौँ। अनि विशेष गरी प्रिय मण्डली, म तपाईँहरूलाई परमेश्वरको एउटा दासको हैसियतले, तपाईँहरूको सहकर्मीको हैसियतले, प्रभुको एउटा जनको हैसियतले आज यस वचनद्वारा तपाईँहरूलाई म ढाडस दिन्छु, उत्साह दिन्छु। हामीहरू धेरै कुरा जित्नका लागि हिँडेकाहरू हौँ, धेरै परिस्थितिहरू जित्नका निम्ति बोलाइएकाहरू हौँ। अनि मैले अघि नै धेरै कुरा गरिसकेँ, हामी जित्नको निम्ति यहाँ छौँ। अनि निश्चय नै यो कोरोना भाइरस जस्तो महामारी जो विश्वभरि निरन्तर रूपमा यसले मानिसहरूलाई दुःख दिइरहेको छ, हामीहरूको बिचमा पनि छ। बिस्तारै बिस्तारै हाम्रा टोल र ओडाहरूमा यो सल्किसकेका छन्। म यहाँहरूलाई आज यस घडी चुनौतीका साथ, उत्साहका साथ, प्रोत्साहनका साथ भन्न चाहन्छु, वास्तवमा तपाईँ र म यो कोरोना भाइरसलाई जित्न सक्छौँ। यदि तपाईँहरूमध्ये कतिजनालाई अघिबाटै यो भाइरसले आक्रमण गरिसकेको छ भने तपाईँलाई म ढाडस दिन्छु, तपाईँले जित्नुहुनेछ। यदि तपाईँहरूमध्ये हामीहरू जतिजना यो भाइरसद्वारा अहिलेसम्म आक्रमण गरिसकेका छैनौँ, हामीहरू अहिलेदेखि नै यो मन बोकौँ, हामी जित्नेहरू मध्येका हौँ, हामी जित्छौँ, हामी विजेताहरूभन्दा अझ बढी छौँ। र यो भाइरसलाई हामी जित्ने त्यो किसिमको साँच्चै नै मनोबल हामी बोकौँ। र यदि यसले छोइहाल्यो भने पनि हामी यसलाई जित्छौँ भन्ने किसिमको विश्वास र आशा हामी बोकौँ भन्ने यो उत्साहका साथ यहाँहरूलाई म प्रार्थना गर्न चाहन्छु कि आगामी हप्ता र दिनहरूमा अझै यो सङ्क्रमण कसरी फैलिँदै र कसरी यसले असर र प्रभाव पार्दै जाने हो हामीलाई थाहा छैन। प्रिय मण्डलीहरू, दाजुभाइ दिदीबहिनीहरू, हामी तपाईँहरू सबैजना, चाहे तपाईँहरू जुनसुकै मण्डलीको हुनुहोस्, जुनसुकै ठाउँ र स्थानको हुनुहोस्, प्रिय हामी तपाईँहरूलाई प्रेम गर्छौँ, हामी तपाईँहरूप्रति सरोकार राख्छौँ। तपाईँहरूको निम्ति हाम्रो प्रार्थना छ कि परमेश्वरले तपाईँहरूलाई सुरक्षा दिनुभएको होस्। हाम्रो काभ्रे जिल्लाभरिका सबै मण्डलीका पास्टर अगुवाहरू, साथसाथै मण्डलीका सम्पूर्ण विश्वासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू सबैजनालाई हामी प्रार्थनामा निरन्तर रूपमा सम्झिरहेका छौँ। हाम्रो सम्पूर्ण काभ्रे क्रिस्चियन समुदायको जुन टिम छ र हामी सबै परमेश्वरका जनहरू जसले यो जिम्मेवारीहरू पाएका छौँ, काभ्रे क्रिस्चियन समुदायमा रहेर अगुवाई गर्ने हाम्रो सरोकार, हाम्रो प्रार्थना तपाईँहरूको निम्ति छ र निरन्तर रूपमा त्यसतर्फ हामीले हाम्रा सोचहरू राखिरहेका छौँ र यो प्रार्थना गरेर आजको वचनबाट हामी छुट्नेछौँ। स्वर्गीय पिता, म तपाईँलाई तपाईँको वचनको निम्ति आज यो घडी धन्यवाद दिन्छु। तपाईँ परमेश्वरको वचन शक्तिशाली र प्रभु सामर्थ्यवान छ
प्रभु तपाईँ परमेश्वरको वचन पत्याउँदा हामी शान्ति पाउँछौँ, तपाईँको वचन पत्याउँदा हामी आशिष पाउँछौँ, तपाईँको वचन पत्याउँदा प्रभु हाम्रो जीवनमा आश्चर्य कर्म र तपाईँ परमप्रभुको काम हामी देख्न सक्छौँ। र विशेष गरी प्रभु आज तपाईँको वचन जसरी तपाईँका मानिसहरूको अघि मैले रोमी 8:28 देखि 39 पदबाट प्रभु बताएँ, बाँडेँ, सिकाएँ। हे परमेश्वर, तपाईँले हामीलाई विजेताहरूभन्दा अझ बढी तुल्याउनु भएको छ। हामी विजेताहरूभन्दा अझ बढी हुनको निम्ति बोलाइएकाहरू हौँ। परमेश्वर, हामी हाम्रो पहिचानलाई निदोधार स्मरण गर्न र त्यसअनुसार जिउन हामीलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँ ख्रिस्टको कारणले हामी विजेताहरूभन्दा अझ बढी भएका छौँ। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। परमेश्वर, हामी प्रार्थना गर्छौँ यो सबै परिस्थिति र अवस्था जो अहिले हाम्रो बिचमा सृजित भएको छ विगतका झन्डै 6 महिनादेखि, परमेश्वर अझै यो परिस्थिति आगामी कति महिनासम्म लम्बिने हो हामी जान्दैनौँ। तर हामीलाई एउटा कुरा निश्चय छ, हामीले कसमाथि विश्वास राखेका छौँ र कसमाथि भरोसा राखेका छौँ भन्ने कुरामा हामी निश्चित छौँ। हामीले जीवित परमेश्वरमाथि, जो सबै कुराको सृष्टिकर्ता हुनुहुन्छ, सबै कुराहरू, सबै मानिसहरूलाई, सबै कुराहरूलाई पालन पोषण गर्ने, बन्दोबस्त गर्ने परमेश्वर हुनुहुन्छ। साथसाथै हामी मानिसहरूलाई मुक्ति र उद्धार दिनुहुने परमप्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई सबै कुराको निम्ति महिमा र आदर टक्र्याउँछौँ। प्रभु, मेरो प्रार्थना छ म लगायत हाम्रो मण्डली अनि काभ्रे क्रिस्चियन समुदाय भित्र भएका हाम्रा सम्पूर्ण मण्डलीहरू, साथसाथै प्रभुजी देश विदेशभित्र भएका हाम्रा देशभरि भएका सबै नेपाली मण्डलीहरू, आज यो वचन सुनिरहने, यस सेवामा संलग्न हुनुभएका हाम्रा प्रिय दाजुभाइ तथा दिदी बहिनीहरू अनि जति पनि मानिसहरू जसले प्रभु यीशु ख्रिस्टलाई विश्वास गरिसक्नु भएको छैन तर विभिन्न माध्यमबाट, विभिन्न तरिकाले, विभिन्न व्यक्तिहरूको सूचनाका आधारमा हामीहरूका यी अनलाइन सेवाहरूमा संलग्न हुनुहुन्छ, ती प्रत्येक प्रियहरूमाथि हामी तपाईँ परमेश्वरको सुरक्षा बोल्दछौँ, आशिष बोल्दछौँ। हे महान परमेश्वर, तपाईँले उहाँहरूलाई यो महामारीलाई जित्ने आत्मबल दिनुहोस्, शक्ति दिनुहोस्, सामर्थ्य दिनुहोस्, ठाडस दिनुहोस् भनेर हामी प्रार्थना गर्दछौँ। साहस दिनुहोस् उहाँहरूलाई, हाम्रो बिन्ती छ। प्रभु, म बिन्ती गर्न चाहन्छु यो सङ्क्रमण प्रभु हाम्रो वरिपरि आउँदै जाँदा प्रभु तपाईँ परमप्रभु परमेश्वरको सुरक्षामा, निगाहमा हामी आफैलाई सुम्पिन्छौँ। तपाईँ परमप्रभुले मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्। हाम्रो सबै प्रार्थना तपाईँको हातमा राख्छौँ र प्रभु हामीमाथि तपाईँ परमेश्वरको निगाह र आशिष दिनुहोस्। हामीहरूमध्ये कतिजना प्रियहरू अहिले यो सङ्क्रमणद्वारा प्रभु आक्रमणमा पर्नुभएको छ, यो सङ्क्रमण उहाँहरूलाई भइसकेको छ। हामी प्रार्थना गर्छौँ तपाईँ प्रभु यीशुको नाउँमा निको पार्नुहोस्, विजय दिनुहोस्। प्रभु, जति पनि मण्डलीका प्रिय दाजुभाइ दिदीबहिनीहरू देशभरि प्रभुजी जहाँ जहाँ यो सङ्क्रमित हुनुभएको छ यो भाइरसद्वारा, यीशुको नाउँमा हामी चङ्गाई माग्छौँ, छुटकारा माग्छौँ, विजय माग्छौँ, सहायता माग्छौँ। र जति पनि हाम्रा देशभित्र प्रभु जति पनि सङ्क्रमणहरू झन्डै प्रभु 32,000को हाराहारीमा प्रभुजी गएको छ अनि त्यसमध्ये प्रभु करिब 18-19,000 मानिसहरू निको भएर घर फर्केका छन्। हामी उनीहरू हरेकको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। र अरू बाँकी परमेश्वरभित्र जो जतिजनाहरू आइसोलेसनमा हुनुहुन्छ, घरमै आइसोलेसनमा हुनुहुन्छ वा औषधि उपचारमा हुनुहुन्छ, कतिजनाहरू प्रभु आइसियुमा, भेन्टिलेटरमा हुनुहुन्छ, यीशुको नाउँमा हामी हरेक मानिसहरूमाथि चङ्गाई माग्छौँ, छुटकारा, विजय र स्वतन्त्रता माग्छौँ। तपाईँ परमप्रभुले उहाँहरू हरेकलाई मद्दत गर्नुहोस्, सहायता गर्नुहोस्। र हाम्रो देशको सरकारको लागि तपाईँलाई हामी प्रार्थना गर्छौँ। प्रभुजी, हाम्रा प्रभु जति पनि डाक्टर, नर्सहरू र परमेश्वर पिता यो जति पनि आर्मी, प्रहरीहरू अनि स्वयंसेवकहरू, जति पनि सरकारी कर्मचारीहरू मरिमेटेर प्रभु यो महामारीसँग लड्नको निम्ति अग्रपङ्क्तिमा भएर काम गरिरहनु भएको छ, उहाँहरूको जीवनमा पनि तपाईँको सुरक्षा माग्छौँ, तपाईँ परमप्रभुको आशिष माग्छौँ, तपाईँको अनुग्रह र कृपा माग्छौँ। तपाईँ जीवित परमेश्वरलाई सबै कुराको लागि धन्यवाद। राजाको सङ्गतिमा तपाईँले दिनुभएको आफ्नो सहायताको निम्ति, अगुवाईको निम्ति धन्यवाद भन्छौँ। सङ्गतिबाट छुट्छौँ, हामी प्रत्येकसँग हुनुहोस्। सबै धन्यवाद, महिमा, आदर तपाईँलाई चढाउँदै आजको बिन्ती प्रार्थना गर्दछौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। प्रिय मण्डली, यहाँहरू सबैजनालाई धेरै धन्यवाद। वचन सुन्नुभयो र यदि यहाँहरूले यो वचन सुनेर हौसला, प्रोत्साहन
पाउनुभएको छ र तपाईँले अरूहरूलाई पनि जसले यी वचनहरू र यी सेवाहरू पाउँदाखेरि हौसला प्रोत्साहन मिल्छ भन्ने जस्तो लाग्छ भने तपाईँका आफन्त इष्टमित्र वा साथीभाइ मण्डलीका वा मण्डलीभन्दा बाहिरका साथीभाइहरूलाई पनि यदि यी कुराहरू सुनेको वा बुझेको चाहनुहुन्छ भने उहाँहरूलाई पनि यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। हाम्रो प्रयास अनलाइनको पेजलाई यहाँहरूले लाइक गर्नुहोस्। साथसाथै आफ्ना सुझावहरू सल्लाहहरू यहाँले पठाउन सक्नुहुन्छ, प्रार्थनाका विषयहरू राख्न सक्नुहुन्छ। साथसाथै यो प्रयास अनलाइनको टिम जसले हामीलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ, यी सबै सेवाहरू यहाँहरूको बिचमा ल्याउनको निम्ति उहाँहरूको निम्ति प्रार्थना गरिदिनु होला। साथसाथै यो सम्पूर्ण अनलाइन सेवा सञ्चालनमा जिम्मेवारी पुरा गरिरहनुभएका प्रिय परमेश्वरका छोराछोरीहरूलाई पनि यहाँले प्रार्थनामा राखिदिनुहोस् भन्ने अनुरोध गर्दै यहाँहरू सुरक्षित रहनुहोस्, होसियारी रहनुहोस्, सकेसम्म घरमै रहनुहोस् र सबै किसिमका सुरक्षाका उपायहरू यहाँहरूले अप्नाइरहनु होला भन्दै आगामी हप्ता फेरि यहाँहरूको बिचमा सङ्गतिमा भेट्ने अपेक्षा गर्दै आजको सेवाबाट हामी बिदा हुन चाहन्छौँ। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस्। हस्, जय मसीह, धन्यवाद।